स्नातकोत्तर चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थीद्वारा सञ्चालित यस प्रेरणात्मक तथा मनोरञ्जनात्मक कार्यक्रममा आउनुभएका दाजुभाइ दिदीबहिनी तथा साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आफ्नो अमूल्य समय हामीलाई दिई मुख्य अतिथिका रूपमा पाल्नु भएको श्री प्रकाशमान श्रेष्ठ सरलाई भित्री हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। भौतिक शास्त्रमा आफ्नो जीवनको 30 साल व्यतीत गरेर सङ्घर्षले शिक्षाको उज्यालो छर्दै आइरहनुभएका यस्ता महान व्यक्तित्वलाई हामी माझ पाउँदा हामीले आफूलाई अत्यन्तै भाग्यशाली ठानेका छौँ। कार्यक्रमलाई अझै औपचारिक र व्यवस्थित बनाउनका लागि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म अरुण चन्द्र भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद रोशनीलाई। सम्पूर्ण आज उपस्थित आजका हाम्रा गेस्ट प्रकाशमान श्रेष्ठ सम्पूर्ण उपस्थित म सर्वप्रथम स्वागत गर्न चाहन्छु। आजको यस सुरुवाती कार्यक्रममा सहर्ष स्वीकार गरी पाल्नुहुने हाम्रा गुरु प्रकाश श्रेष्ठ सरलाई म एकदमै आभारी छु। उहाँको हाम्रो यो कार्यक्रमको लागि गरेको यो महान कार्यको लागि हामीलाई विश्वास छ आजको यो कार्यक्रम भनेको सुरुवाती कार्यक्रम हो। आजको यो पहिलो कार्यक्रम हो। यसबाट हामीले धेरै कुरा सिक्नु छ, यहाँबाट हामीले धेरै कुरा जान्नु छ। कसरी हुन्छ हामीले यस कार्यक्रमलाई चाहिँ महान बनाउनु छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको यो आयोजना गरेका हौँ। सर्वप्रथम यस कार्यक्रममा चाहिँ आफूले आफ्नो मन्तव्य, आफ्नो सङ्घर्षका कुरा राखेर धेरै अथवा थोरै कति हुन्छ हामीले लिन सक्ने प्रेरणा, हौसला मिल्नेछ, हाम्रा गेस्टहरूबाट मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै पनि विज्ञानमा पनि निकै कम्प्लेक्स मानिएको, निकै जटिल मानिएको यस भौतिक क्षेत्र, भौतिक शास्त्र विज्ञानको यस क्षेत्रमा आफ्नो बाल्यकालदेखि हाम्रो जस्तो यो क्षेत्रमा चाहिँ स्रोत साधनको कमी हुँदाहुँदै पनि सरहरूबाट, हाम्रा व्यक्तित्वहरूबाट यत्रो यो गाउँसम्म त्यसैले हामीले चाहिँ उहाँहरूको सङ्घर्षका के चाहिँ हामीलाई थाहा छ भने हाम्रो व्यक्तित्वहरूको, सरहरूको प्रोफेसनल लाइफ त हामीलाई थाहा छ। उहाँहरूको सङ्घर्षका कुराहरू थोरैलाई मात्रै थाहा होला, कसैलाई थाहा छैन भन्न पनि नमिल्ला। तर यस कार्यक्रम मार्फत हामीले के अपेक्षा गरेका छौँ भने उहाँहरूको यस जीवनसम्म आइपुग्दाखेरि के कस्ता कठिनाइहरू भोग्नु पर्यो, उहाँहरूका रमाइला क्षणहरू के भए, फिजिक्समा अथवा आफ्नो प्रोफाइल उहाँहरूलाई मोटिभेसन मिल्यो भन्ने कुरा यस कार्यक्रम मार्फत हामीले उजागर गर्न, यस कार्यक्रम मार्फत हामीले त्यो जान्न चाहिँ हामीले खोजेका हौँ। यसले चाहिँ हामीलाई के चाहिँ विश्वास छ भने यसले चाहिँ अब आउने नयाँ पिँढीलाई अनि यस क्षेत्रमा, आफ्नो क्षेत्रमा चाहिँ सम्बन्धित गेस्टको क्षेत्रमा उहाँहरूले भोगेका पीडा, उहाँहरूले देखेका अवसर, उहाँहरूको मोटिभेसन केले चाहिँ तान्यो यतापट्टि, केले चाहिँ उहाँहरूलाई आकर्षण गर्यो भन्ने कुरा चाहिँ अब आउने नयाँ पिँढीलाई लगायत यही क्षेत्रमा चाहिँ टिकिरहन चाहिँ यो कार्यक्रमले अझ यसले चाहिँ भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। थाहा छ हाम्रो जस्तो देशमा एकदमै सीमित स्रोत साधन मार्फत हामी आफ्नो पढाइलाई, हाम्रो भौतिक क्षेत्र, भौतिक विज्ञानको पढाइलाई हामीले अगाडि बढाउँदैछौँ। यसो हुँदाहुँदै पनि हामीले हाम्रो समाजमा देखेको, हाम्रो देशमा देखेको सम्भावनाहरू के हुन् त? हामी फिजिक्स पढेर बाहिरै जानुपर्ने हो? आफ्नो देशमा केही गर्न सकिँदैन त? त्यो गर्नको लागि हामीले के गर्नुपर्छ? त्यसको लागि सम्भावनाहरू के छन्? हामीले के कस्तो सहयोगहरू पाउन सकिन्छ? ती सबै कुराहरू चाहिँ लगायतमा चाहिँ हामीले हाम्रो एसोसिएट प्रोफेसर प्रकाश सरलाई पाउँदा एकदमै गौरवान्वित हौँ। र अबका दिनहरूमा पनि अरू अन्य क्षेत्रका
अध्ययनका अन्य क्षेत्रमा रुचि राख्नेहरू, त्यो क्षेत्रमा चाहिँ जान्न चाहनेहरू, त्यो क्षेत्रमा आफू भिजेका व्यक्तित्वहरूलाई हामीले ल्याउनेछौँ। किनभने आजको यस कार्यक्रम भनेको अबको यस्ता कार्यक्रमहरूको आफ्नो योगदान पुर्याउनु हुने, अतुलनीय योगदान दिनुहुने व्यक्तित्वहरूलाई हामीले उजागर केही न केही हामीले उहाँहरूको पेशागत तथा व्यक्तिगत जिन्दगीबाट केही न केही सिक्न सकिन्छ भन्ने यो कार्यक्रमले चाहिँ अन्य अगाडिका दिनहरूको पनि यस्ता कार्यक्रमहरूको अङ्कुरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले आज उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्ण साथीहरू लगायत स्वीकार गरेर पाल्नुहुने एसोसिएट प्रोफेसर प्रकाशमान श्रेष्ठ लगायतका सबै साथीहरूलाई स्वागतम गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अरुणजी, आफ्नो कुराहरू हामी समक्ष राखिदिनु भएकोमा। अब यो कार्यक्रममा आफ्ना 2 शब्द राखिदिन म हाम्रो मित्र नेत्र भण्डारीज्यूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद उद्घोषिका मित्र रोशनी। यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका आदरणीय प्राध्यापक सर प्रकाशमान श्रेष्ठ सरज्यू सर र उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, अनि हामी चाहिँ धेरै अगाडिदेखि नै यो किसिमको प्रोग्राम चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर चाहिँ हाम्रो गफमा मात्रै सीमित थियौँ। औपचारिक रूपमै हामी आजबाट यो एउटा सिरिज, एउटा कार्यक्रम चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ। वास्तवमा चाहिँ हामी कक्षामा हुँदा हाम्रा चाहिँ सिलेबसकै कुराहरूमा मात्रै बढी फोकस हुने र चाहिँ अन्य कुराहरू गर्न हामीसँग समय नहुने हुँदा यस्ता चाहिँ स्टोरी टेलिङका कुराहरू अनि हामी कमै मात्रै हाम्रा यस्ता कुराहरू सेयर भइरहेको हुने हुनाले वास्तवमा आज हामी एकदमै खुसी छौँ। किनभने 30 वर्षभन्दा बढी शिक्षण पेसामा आबद्ध भएर चाहिँ शिक्षाको उज्यालो प्रकाश छर्दै आफ्नो जीवनयापन गुजारिरहनु भएका प्रकाश सरलाई हामीले पाएका छौँ। वास्तवमा चाहिँ यो आजसम्मको अवधिभरिमा सरले जीवन के रहेछ र कसरी चाहिँ यो पेसामा कसरी आउनुभयो, चाहिँ विज्ञान पढ्न सरको समयमा चाहिँ कति सहज थियो, कति असहज थियो हैन। अनि त्यस पछाडि चाहिँ सरका चाहिँ आउने क्रममा, यसरी चाहिँ पेसामा आउने क्रममा सङ्घर्षका क्षणहरू, अनि जीवनमा चाहिँ खुसी के हो अनि दुःख के हो भन्ने कुराहरू चाहिँ आज सरले हामीलाई सेयर गरेर हामीलाई मोटिभेट गर्नुहुनेछ। र यो इन्स्पाइरेसन प्रोग्राममा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई कार्यक्रमको अन्त्यसम्म बसेर चाहिँ कार्यक्रमलाई सुनिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र ढिला नगरिकन अब हामी सरलाई नै सुन्ने हो, धेरै सरबाटै चाहिँ लिने हो हामीले आज। त्यो कारणले धेरै केही पनि भन्न चाहन्न। कार्यक्रम सफलताको एकदमै शुभकामना दिन चाहन्छु। धन्यवाद। धन्यवाद मित्रजी, हाम्रो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु भएकोमा। अब ढिला नगरिकन हाम्रो गुरुको बाल्यकालदेखि यो स्थानसम्म आइपुग्दासम्मको सङ्घर्ष र त्यसैसँग जोडिएका रमाइलो क्षणहरू उहाँकै मुखबाट सुन्न पाउँदा हामी हर्षविभोर भएका छौँ। उहाँलाई केही प्रेरणादायी आफ्ना शब्दहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण 4th सेमेस्टरका भाइ बहिनीहरू भन्नलाई म पहिला सुरुबाटै भन्छु, म चाहिँ नि साधारण स्कुल शान्ति विद्यागृह लैनचोर जुन अस्कलको अगाडि छ नि, शान्ति भाइ बहिनीले याद गरे अस्कलको त्यहाँ शान्ति विद्यागृहबाट मैले एसएलसी दिएको। हाम्रो साधारण स्कुल हुन्छ हाम्रो त्यो टाइममा। अनि मलाई अलिकति म्याथ मन पर्थ्यो पहिला, म्याथ मन पर्ने भएपछि अनि मैले जब एसएलसी दिन लाग्दाखेरि दाइले के भन्यो भने तिमी अलिकति म्याथ राउन्ड छ, तिमी फिजिक्स पढ, तिमी इन्जिनियर गर्न सक्छौ होला, फिजिक्स पढ भनेपछि मैले एसएलसी पछि मैले हाम्रो यो पाटन क्याम्पसमै मैले
आइसी पढेँ फिजिकल ग्रुपमा। र त्यो टाइममा चाहिँ साइन्स पढ्न गाह्रो थियो, कलेजहरू थोरै थियो कि। कलेज भनेको गभर्मेन्ट कलेज भनेको हाम्रो चाहिँ नि पाटन क्याम्पस, अस्कल र टिचर मात्रै, र प्राइभेट त्यति थिएन, र थोरै सङ्ख्या भएकोलाई नाम निकाल्न गाह्रो, धेरै गाह्रो। अनि बल्ल बल्ल मैले चाहिँ नि एडमिसन पाएर मैले साइन्स पढेँ, र साधारण स्कुलबाट पढेर आएकोले हामीलाई अलिकति इङ्ग्लिस गाह्रो लाग्थ्यो, इङ्ग्लिस गाह्रो लाग्थ्यो। साइन्सलाई त्यति गाह्रो हुँदैन, इङ्ग्लिस चाहिँ गाह्रो हुन्थ्यो हामीलाई। अनि मलाई पनि त्यति मेरो एउटा चाहिँ नि के थियो भने मेरो अक्षर राम्रो छैन, अक्षर नराख्दा मलाई अलिकति ल्याङ्ग्वेजको प्रब्लम हुन्थ्यो। त्यसमा आइसी पास गरियो। आइसी पास गरेपछि के पढ्ने त भन्यो। त्यो टाइममा पनि दाइले पनि के भने, अनि तिमीलाई ठिक छ फिजिक्स चाहिँ पढ, स्टार्ट लिएर पढ न भन्नुभयो। र स्टार्ट लिएर बिएससी पढियो। स्टार्ट लिएर बिएससी पढेको मलाई मेरो एम के थियो भने अब स्टार्ट लिएर एमएससी गर्ने, स्टार्ट लिएर एमएससी गर्ने, पछाडि गाह्रो हुन्छ। त्यसपछि बिएससीको अन्तिम रिजल्ट आएपछि अनि दाइले के भन्यो, होइन तिमी फिजिक्सै पढ। त्यो टाइममा दाइले एउटा इक्जाम्पल दिनुभयो, हाम्रो शङ्कर सर हुनुहुन्छ नि हाम्रो, चिन्नुभएछ है शङ्कर सर? शङ्कर सरको इक्जाम्पल दिनुभयो। हेर त त्यो शङ्कर सरले कस्तो मजाले फिजिक्स पढिरहेछ, तिमी पनि फिजिक्स पढ। हाम्रो पढाखेरि त्यो फिजिक्समा असाध्यै स्टुडेन्ट कम, फिजिक्स पढ्ने स्टुडेन्ट कम छ, त्यसमा तिमी एमएससीमै फिजिक्स गर, तिम्रो म्याथ पनि ठिक छ भने मैले फिजिक्स पढियो। र फिजिक्स पढाइ मैले ट्युसन पनि अलिअलि पढाउँथेँ। र फिजिक्स पढिसकेपछि नि अब तिमी भयो तिमी एमएससी पास गरिसकेपछि अब भयो तिमी अलिअलि ट्युसन पढाइरहेछ, जाऊ ल तिम्रो पाटनतिरै हुन्छ होला, आफ्नै क्याम्पसमै जाऊ भन्नुभयो। र त्यो टाइममा पार्ट टाइम मात्र हुन्थ्यो, र पार्ट टाइमको खोलेको थियो। पार्ट टाइममा मैले दिएँ। मैले दिएपछि हाम्रो बालकृष्ण सापकोटा सर र अर्को हाम्रो चाहिँ नि दीपक राज पन्त भनेर पाटन क्याम्पसको हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू दिनुभयो। इन्टरभ्यू लिएपछि मैले अनि पार्ट टाइममा सुरु गरेँ। 2 वर्ष पार्ट टाइम पढाइयो पाटन। र त्यो टाइममा अलिअलि मैले लैन्चो निसको एउटा ब्रान्च थियो पाटन निस, त्यहाँ पनि काम गरियो। त्यसमा चाहिँ हाम्रो शङ्कर शरण कार्की सर हुनुहुन्थ्यो, सुनेको होला, टिचरमा पढाउनुहुन्छ शङ्कर शरण कार्की सर, भाइ बलले सुन्नुभएछ टिचर क्याम्पसको। उहाँले धेरै ट्रेन गर्नुभयो, उहाँले मलाई उहाँ धेरै राम्रो, र उहाँले धेरै चाहिँ नि मलाई उपदेशहरू दिनुभयो, सिकाउने काम पनि गर्नुभयो। यसरी थ्योरी पढाऊ, यसरी प्र्याक्टिकल गर, प्र्याक्टिकल गर्दाखेरि पनि तिमीले पहिल्यै छिर प्र्याक्टिकलमा गराउन अगाडि आफै इन्डिभिजुअल प्र्याक्टिकलमा छिर गर, डाटा लिऊ, डाटा लिएर क्यालकुलेसन गर, क्यालकुलेसन गरी ओके भएपछि मात्रै स्टुडेन्टलाई सिकाऊ, त्यो नगरेसम्म सुरुमा नजाऊ भन्नुहुन्थ्यो। हामी त्यो टाइममा उषामा म प्र्याक्टिकल गर्नु अगाडि हामीले त्यहाँ छिर्थ्यौँ, छिरेर सबै क्यालकुलेसन सबै देखाएपछि मात्र नि स्टुडेन्टलाई गराउँथेँ। र त्यो टाइममा मलाई सबैभन्दा हेल्प गर्नुभयो चाहिँ नि हाम्रो शङ्कर शरण कार्की सरले। त्यसपछि हामीले पाटनमा पनि छिर्यो, तर पाटनमा प्र्याक्टिकलमा मलाई धेरै कुरा इन्फर्मेसन रेगुलारिटी गर्नुपर्छ, कन्टिन्युस क्लास दिनुपर्छ भन्ने चाहिँ होमना सर हुनुहुन्छ। मलाई चाहिँ प्रेरणा लाग्छ, पाटनबाट धेरै प्रेरणा दिएको चाहिँ होमना सर हो, र +2 मा चाहिँ प्रेरणा दिएको चाहिँ हाम्रो शङ्कर शरण कार्की सर। केही भयो भने म शङ्कर शरण कार्की सर र होमना सरले। र त्यस्तै पढाउँदै गएँ, आइसी पढाउँदै गएँ, बिएससी पढाउँदै गएँ। र एकचोटि हाम्रो के थियो भने 3 इयरको प्रोग्राम आयो। पहिला बिएससी 2 इयर्स मात्र थियो, बिएससी 3 इयर्समा आयो। र बिएससी 3 इयर्समा आएपछि के थियो नि हाम्रो फिजिक्स सब्जेक्ट छुट्टिन्थ्यो। र सब्जेक्ट छुटेपछि त्यहाँ एउटा क्राइटेरिया थियो भने सबै ठाउँमा चाहिँ नि बिएससी 3rd इयरमा फिजिक्स टिचर फिजिक्स सब्जेक्ट दिएको थिएन, र स्पेसल्ली पाटनलाई दिएको थिएन। पाटनमा फिजिक्स त्यति पढाइ हुँदैन र पाटनको फिजिक्स पढ्न पाउँदैन 3rd इयरमा। पाटन अब के गर्ने भन्दाखेरि पाटनमा फिजिक्स पढ्न चाहनेलाई आइदर अस्कल अर टिचरमा जानुपर्ने थियो। तर त्यसो हुँदा त पाटनमा बिएससी पढ्ने सङ्ख्या घट्ने भयो होइन, फिस नभएपछि घट्ने भएपछि त्यो टाइममा हाम्रो नारायण प्रसाद चापागाई सर हुनुहुन्थ्यो, होइन अब हामीले फिस पाटनमा राख्नै पर्छ, यही अब फिसमा पाटन राख्नै पर्छ भनेर। अब तर के भयो भने फिसमा पाटनमा फिस बिएससीमा राख्नलाई 10 जना स्टुडेन्ट मिनिमम चाहिन्थ्यो,
र त्यो टाइममा सेन्टरमा हाम्रो चाहिँ नि शेषकान हाम्रो गुरुङ सर हुनुहुन्छ, शेखर गुरुङ सरले के भन्नुभयो भने यदि पाटनमा फिस राख्ने भए तिमीले 10 जना स्टुडेन्टलाई जम्मा गरेर ल्याऊ भन्नुभयो। अनि हाम्रो तपाईँ सरले के भन्नुभयो, हामीले एनी हाउ चाहिँ नि 10 जना जम्मा गर्छौँ, पढाउँछौँ र हामीले पाटनमा फिजिक्स राख्छौँ भनेर नारायण सर, हाम्रो नारायण प्रसाद चापाई सरले अडिक लिनुभयो। उहाँ चाहिँ खट्नु पनि भयो। खटेपछि हामीले नारायण सरले भन्नुभयो हाम्रो सरहरूलाई, होइन तिमीहरूले अब फिजिक्स राख्नुपर्छ पाटनमा एनी हाउ, त्यसमा खट्नुपर्छ। हुन्छ हामी खट्छौँ भने होमना सर, हाम्रो त्यसपछि लेखनाथ सुवेदी सर हुनुहुन्थ्यो र त्यहाँ अहिले उहाँ हुनुहुन्न, अर्कैमा जानुभएको अर्को सीताराम भट्टराई सर हुनुहुन्थ्यो। अहिले हुन्छ हामी अब फिस राख्नलाई एक्टिभ हुन्छौँ भनेर हामी लाग्यो। लागेपछि थ्योरी सबभन्दा बढ्ता 3टा क्याम्पस मध्ये त्रिचन्द्र अस्कलमा सबभन्दा बढ्ता फिसको क्लास हुने पाटनै भयो र बिएससी थर्ड इयर आएकोले त्यसमा प्र्याक्टिकल के गर्ने कुरा पनि गडबड भइरहेको थियो। त्यो टाइममा यो गर्नुपर्छ भनेर हाम्रो शङ्कर सरले धेरै हेल्प गर्नुभयो, हामी पनि लाग्यो र सबभन्दा बढ्ता प्र्याक्टिकल हामीले पाटनले गरियो। 3टा क्याम्पस मध्ये पाटनले गरियो र त्यसपछि अस्कलको सर पनि यति हाम्रो अस्कलको हामीले केदार गोविन्द अमात्य सर, केजी सर भन्नुहुन्छ, उहाँ पनि एकचोटि आएर पाटन हेर्न आउनुभयो। पाटनमा राम्रै भइरहेको थियो, थर्ड इयर राम्रै भयो र दोस्रो वर्ष थर्ड इयरको दोस्रो वर्षमा के भन्यो भने त्यहाँ एउटा के छ भने जनरल प्र्याक्टिकल र इलेक्ट्रोनिक प्र्याक्टिकल रिप्लेसमा कम्पिटिसन, प्रोजेक्ट वर्क अथवा कम्पिटिसन भन्ने थियो र कम्पिटिसन यहाँ जस्तै कम्पिटिसन थियो, तर चाहिँ त्यो कम्पिटिसन चाहिँ हामीले यो क्यु बेसिक त भाइहरूले सुन्नुभएछ है भाइहरू? क्यु बेसिक थियो। र मैले हुन्छ सर क्यु बेसिकबाट म प्रोग्रामिङ गराइदिन्छु, कोड फिटिङ गराइदिन्छु नि भन्दाखेरि ल हुन्छ तपाईँ सरले पनि हुन्छ भन्नुभयो र हामीले क्यु बेसिक प्र्याक्टिकल गराउनलाई चाहिँ हामीसँग कम्प्युटर थिएन र यो कम्प्युटर डिपार्टमेन्टमा गएर क्यु बेसिक प्र्याक्टिकल गराएर हामीले गराइयो र त्यहाँ भएपछि सेन्टरको सरहरू पनि खुसी भयो, कहाँ नभएको प्रोग्रामिङ क्याम्पस पाटनमा हुँदो रहेछ। र यस्तै गर्दा हाम्रो एमएससी यो बिएससी फिजिक्स चाहिँ पाटनको राम्रो भएपछि के कुरा आयो भने सेन्टरमा एमएससी मात्र चलेको कारणले संख्या धेरै भएपछि सरले होइन अब एउटा ग्रुप बनाउनु पर्यो, एमएससी एउटा ग्रुप बनाउनु पर्यो, 60 जनाको एमएससी थप्ने। त्यो कहाँ थप्ने भने पाटनमा थप्ने, एक्सटेन्सन प्रोग्राम सेन्टरको एक्सटेन्सन प्रोग्रामबाट चलाउने भनेर पाटनमा एमएससी फिजिक्स चलायो। लगभग मेरो विचार हाराहारी त्यो 2057 सालतिर हुनुपर्छ। त्यहाँ 60 जना फिजको एक्सटेन्सन प्रोग्राम भनेर ल्यायो र ल्याब गराउनलाई पुरानो ल्याब छ नि माथिपट्टिको हाम्रो कम्प्युटेसन ल्याबको सँगै लाइब्रेरी छ नि। हजुर सर। त्यहाँ चाहिँ हामीले फिजको ल्याब गरेर भने कोठा बनायो र ल्याब पनि गराउन खोज्यो, तर धेरै कारणले गर्दाखेरि एक्सटेन्सन प्रोग्राम भएकोले त्यसलाई अलिक चलाउन गाह्रो भयो। चलाउन गाह्रो भएपछि त्यो फेरि सेन्टरमै फर्कियो र एमएससी गएपछि हामीले पनि दुःख पनि लाग्यो। अब के गरौँ, एमएससी गर्ने थप्नु पर्यो, एमएससी त गराउनु पर्यो भने हाम्रो शङ्कर सर, इन्द्रबार सर पनि लागिरहनुहुन्थ्यो। र त्यस्तै गर्दै जाँदाखेरि अब त हामी त अलिक बुढो हुन थाल्यो बिस्तारै। तर त्यो टाइममा हामीलाई के एउटा चाहिने इन्फर्मेसन हाम्रो कवि भने रिसर्च चाहिन्छ भनेर हाम्रो त्यति हाम्रो दिमागमा छिरिएन। हामी पढाउनेतिर मात्रै लाग्यो। टाइममा जेएन सरले त भन्नुहुन्थ्यो, तर हाम्रो फुर्सद हुँदै पढाउनै जाँदाखेरि रिसर्चको कन्सेप्ट आएन र हुँदै गयो। त्यसपछि फेरि एकचोटि आन्दोलन भयो, किन एमएससी त पढ्ने सङ्ख्या धेरै भयो तर चाहिँ पढाउने ठाउँ भएन। नपछि ठुलो आन्दोलन भयो 63 सालतिर। ठुलो आन्दोलन भयो, यो शिक्षा मन्त्रालयले त्यसलाई अगुवाई गर्नुपर्ने भयो। सिडिपीले पनि सकेन, दिन कार्यालय पनि सकेन। पछि शिक्षा मन्त्रालयले के भने यो भ्यालीभित्र कुन कलेजमा एमएससी राख्न सकिन्छ भने सर्वेक्षण भयो र सर्वेक्षण गर्दाखेरि अब पहिला एकचोटि पाटनमा चलेको र बिएससी थर्ड इयरमा पाटनको राम्रो भएको अनुसार चाहिँ उनीहरूले पाटनलाई एमएससी प्रोग्राम चलाउनु पर्छ भनेर सिफारिस गरियो र 60 जनाको कोटा दिने पाटनमा भन्यो। त्यसपछि हामी मिटिङ पनि भएको थियो। मिटिङ हुँदाखेरि पनि होइन अहिले सकिँदैन, हामी म्यान पावर पनि छैन, गाह्रो छ, अर्को वर्ष गर्छु भने अर्को वर्ष होइन यही वर्ष गर्नुपर्छ, तिमीले एनी हाउ यही वर्ष गर
भन्ने निर्देशन आयो। त्यसपछि त्यो टाइम हाम्रो क्याम्पस चिफ मुरारी मोहन जोशी सर हुनुहुन्थ्यो। मुरारी मोहन जोशी सर यतातिर हाम्रो सहायक क्याम्पस चिफहरू हाम्रो युवराज सर र शैलेन्द्र सर हुनुहुन्थ्यो। उहाँले पनि होइन अब तिमीहरूले गर्नुपर्छ, एनी हाउ यसपालि चलाउनु पर्छ भने प्रेसर पनि पर्यो। होइन हामीलाई गाह्रो हुन्छ भन्दाखेरि होइन एनी हाउ चलाऊ, तर सेन्टरसँग कोर्डिनेसन गरेर चलाऊ भनेपछि हामीले चलायो। तर ल्याबहरू थिएन, हामीलाई गाह्रो यो समस्या भयो कि ल्याब पनि छैन, म्यान पावर पनि छैन। र म्यान पावर ल्याब नहुँदाखेरि म्यान पावरलाई त सेन्टरसँग कोर्डिनेसन गर्यो। हामीहरू यताबाट सरहरू पनि बसियो र ल्याबलाई के गर्ने भन्दा साथै नयाँ बिल्डिङ गाह्रो बनाउनु गाह्रो भयो। मुरारी सरले के भन्नु, नयाँ बिल्डिङ त बनाउनु गाह्रो हो, अब तिमीहरूलाई एउटा ट्रस्ट राखिदिन्छु भने अहिले जुन ठाउँमा बनेको छ नि ल्याबहरू माथिको तल्ला छ नि होइन, त्यसमा चाहिँ हामीले ट्रस्ट मुरारी सरले सामान पनि ल्याइदिनु भयो। अनि मुरारी सरले के भनेको थियो भने होइन त्यो चाहिँ अस्थायी ल्याब हो, तिमीहरूलाई चाहिँ नयाँ बिल्डिङ दिन्छु भन्नुभएको थियो त्यो टाइममा। अनि त्यो टाइममा दिनु पनि खोजिराख्नु भयो, तर धेरै फ्याक्टरले कारणले त्यो ल्याब बन्न नयाँ बिल्डिङ गर्न गाह्रो भयो। त पढाउँदै त गयो, तर हामीलाई समस्या भयो किन स्पेसली हुन्ना सर हामीलाई पढाइ त भयो तर प्रमोसन भएन। प्रमोसन त दाँच आयो, दा बिना प्रमोसन हुनु गाह्रो। त्यो टाइममा हामीले अलिकति गाह्रो पनि भयो। हुन्ना सर मलाई अरू सरलाई पनि गाह्रो भयो। पिएचडी गर्ने प्रोसेस गर्नु पर्यो, पिएचडी त गर्नै पर्यो। अनि हुन्ना सरलाई हाम्रो निलमणि सरलाई ढुबा सरलाई भने होइन अब त बुढो भयो हामी त पिएचडी नगर्ने, अनि म त गर्नु पर्यो सर भने म त सुपरभाइजर खोज्नेतिर लाग्यो। तर त्यो टाइममा रिसर्चको चाहिँ प्रब्लम थियो, रिसर्च गर्न सरहरू पनि कम थियो, ल्याब पनि थिएन र मेटेरियल पाउन पनि गाह्रो। कुनै रिसर्च पेपर पाउनु पर्यो भने गाह्रो थियो। अनि रिसर्च बारे के हो त भन्नु सुन्दा पनि गाह्रो हुन्थ्यो। र त्यो टाइममा पिएचडीको हुँदै गयो र सेवायक पनि हामीले प्रमोसनलाई माग्छ, तर के भयो पढाइ मात्र होइन रहेछ कि, पढाइ मात्र भएर नपुग्ने, रिसर्च जिरो। अनि हुँदाखेरि जेल पनि इन्टरभ्यूमा गयो, तिमीले के गरिरहेछौ त 15 वर्ष भयो पढाएको, के गर्यो रिसर्च एउटा पनि छैन, पेपर पनि एउटा छैन, के गर्यो भने सर पढाएर बसियो भन्थे। त्यो टाइममा त्यसपछि इन्टरभ्यूबाट फाल्थ्यो, 2 चोटिसम्म फाल्यो। र चाहिँ दिक्क लाग्यो, मलाई त दिक्कै लाग्यो। अनि अरू सरले पनि के भयो तिम्रो भन्थ्यो, दिक्कै लाग्थ्यो, भाउ जसम्म लाग्थ्यो कहिलेकाहीँ। अनि होइन होइन गर्नुपर्छ, अब पिएचडी गर्नु पर्यो, नभए नहुने भयो, नभए नहुने भयो। त्यसपछि हाम्रो चपाई सर आउनुभयो, त्यसपछि इन्डोबार सर होइन प्रकाश तिमीले एनी हाउ पिएचडी गर्नै पर्छ, तिमीले पिएचडी नगरी हुँदैन। अनि मलाई पनि गाह्रो भयो सर, मास्टर मात्र पढाएको हुँदैन, प्रमोसन हुँदैन, पिएचडी त चाहिने सर। अनि अब हामी गराउँछौँ, इन्डोबार सर नगर्छ, पिएचडी नगर हामी गराउँछौँ। अब बाहिर जानु पनि गाह्रो भयो। फेरि घरमा छ नि दाइ बाहिर भएकोले सबै घर हेर्ने जिम्मा मेरोमै थियो र बुवा टाइममा बिरामी हुने भने भएको कारणले पनि अनि बुवाहरूले पनि होइन जानु तिमी नजाऊ, इन्डिया पनि नजाऊ, कहीँ नभए यहीँ बसेर गर न, यहीँ बसेर गर भन्नुहुन्थ्यो। यहाँ भन्न गाह्रो हुन्थ्यो, त्यही कारण मैले बाहिर जानु पनि गाह्रो भयो। त्यही थाहा भएर इन्डोबार सर अनि चपाई सर होइन तिमीलाई यहीँ गराइदिन्छु भनेर त्यसपछि लगभग 74 सालतिर 54 तिर हामी नेपालमै पिएचडी गर्ने एउटा अर्कै ट्र्याक फर्म भयो, पोस्ट बेसिक पिएचडी गर्ने भयो। अनि त्यो टाइममा चाहिँ पिएचडी दर्ता गरेर पिएचडीको प्रोसेसतिर गएँ र त्यहाँ त हाम्रो त्यो एउटा राम्रो के भयो भने त्यहाँ चाहिँ हामीले सेमेस्टर सिस्टम, पिएचडी पनि सेमेस्टर सिस्टममै लागु भएको थियो। त्यसमा हामीले 9 क्रेडिट आवरको, फर्स्ट सेमेस्टरमा 9 क्रेडिट आवर, सेकेन्ड सेमेस्टरमा 9 क्रेडिट आवरको चाहिँ थ्योरी पनि लिनुपर्ने, क्लासमा पनि बस्नुपर्ने थियो। फर्स्ट सेमेस्टर चाहिँ नि यो साइन्सको सबै 12वटै डिपार्टमेन्टसँग बसेर गर्नुपर्ने, एउटा रमाइलो थियो। 12 डिपार्टमेन्टसँग बसेर स्टुडेन्ट भएर बसियो, 10 तो 5 क्लासमा बस्ने, अनि चाहिँ नि सल्लाह गर्ने, अनि अर्को दिन फेरि डिस्कस गर्ने। त्यो टाइममा स्टुडेन्ट लाइफ फेरि चाहिँ नि स्टुडेन्ट लाइफमा गयो त्यो टाइममा। र त्यो टाइममा म अलिकति बिरामी पनि भएँ। म चाहिँ त्यो टाइममा अलिकति यो के भएर प्रेसर बढेपछि मलाई क्लास लिनु पनि गाह्रो भएको थियो। म क्लासमा जान्थेँ, अहिले चाहिँ पछाडि झोक्राएर बस्थेँ कि हेल्थ नराम्रो भएर। त्यहाँको एउटा सर हुनुहुन्थ्यो हाम्रो चाहिँ नि चेप्टा सर के हुनुहुन्थ्यो, के भयो यसलाई, अनि सर के गर्नु, म त 80% प्रेजेन्ट हुनै पर्छ भन्छ। त्यस एनी आऊ म क्लास लिन आएको सर
अनि त्यति टाइममा म अलिक हेल्थका कारणले अलिकति होमवर्क पनि कम गर्थेँ। होमवर्क कम गरेपछि त्यहाँको चाहिँ नि नर्वेबाट एउटा सर आइरहेको थियो। खै यसले त त्यति होमवर्क चाहिँ नि कम गर्यो यसले, त्यसै यसलाई त यो सेमेस्टर रिपिट गराइदिए पनि हुन्छ भन्थ्यो मलाई। यो सेमेस्टर रिपिट गराइदियो, यो सेमेस्टर नगराउ, यो त्यति यो एक्टिभ पनि भएन भन्थ्यो। अनि मैले चेट्टा सरलाई भन्थ्यो, होइन सर म त बिरामी भएको कारण हो, मैले यो चाहिँ नि हेल्थ रिपोर्टै देखाएँ, मेरो यो कारण मैले क्लास मात्रै एटेन्ड गरिरहेको हो, तर हेल्थको कारण मलाई गाह्रो छ सर, त्यतिमै त्यस कारण मलाई यो कन्टिन्युटी गराइदिनु सर, यो सेमेस्टर मलाई कन्टिन्युटी गराइदिनुहोस्, म इम्प्रुभ गर्छु भने। त्यसो गर्दै गर्दा अन्तिममा चाहिँ नि अलिक जाँच पनि दिएँ, राम्रो पनि गएँ। र सेकेन्ड सेमेस्टरमा गएर हाम्रो सेकेन्ड सेमेस्टर चाहिँ सिडिपीमा हुन्थ्यो, सिडिपीमा एक्टिभ भएर गसेँ। सिडिपी मलाई अलिक किन सहिलो भने फटानको त्यहाँ पनि हामीले फटान पढ्नु पर्थ्यो। फटान चाहिँ पढ्दाखेरि अब फटान आफूले गरिरहेकोले नारायण सरले भन्नुहुन्थ्यो, अब प्रकाशलाई सिकाउनु पर्दैन आफै गर्छ नि भनेर। नारायण सर खुसी हुन्थ्यो, नारायण सर गुरु हुन्थ्यो, त्यो टाइममा खुसी हुन्थ्यो। ल्याक्टेस भन्ने प्रोग्राम थियो, ल्याक्टेस भन्ने प्रोग्राम पनि चल्दाखेरि गाह्रो हुन्छ नि। सेकेन्ड सेममा चाहिँ म एक्टिभ भएर गएँ हाम्रो, अनि सुपरभाइजर पनि प्रकाश एक्टिभ भयो। अनि एकचोटि त्यही टाइममा पछि फेरि हाम्रो चेट्टा सर भेट्यो, यो त एक्टिभ भएछ अहिले, पहिला कस्तो लेखुरो भएर बस्थ्यो यो प्रकाश, अहिले चाहिँ एक्टिभ भयो भने खुसी भयो। र हामीले एउटा चाहिँ खुसी लाग्दो के हुन्छ नि, यो चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अथवा यता डिन कार्यालय नयाँ किसिमको पिएचडी गरेकोले हामीले पढ्नै सिक्ने धेरै हामीले पायो, पढ्नै मिल्यो। अहिले एउटा चाहिँ के सही सर भनौँ, यो पिएचडी गर्दा हजुर कति उमेरको हुनुहुन्थ्यो? म अब त्यो भन्न बेसी है त, मैले एउटा मलाई के भयो, हाम्रो किशोर सर र हाम्रो चाहिँ इन्डोबार सरले भन्नुभएको थियो, प्रकाश पिएचडी चाँडै गर है भन्थ्यो। अनि उताको सेन्टरको सरले पनि अब त हाम्रो बुढो हुनलाई पिएचडी गर न, बिरा पाउँदैन भन्थ्यो। के गर्ने सर, पिरियड डाटा गरे के गर्ने, कामै गर्न सक्ने डाटा गरे के गर्ने। हाम्रो हरि सर, हरि लाग्ने सर कराउनुहुन्थ्यो, तिमी 50 हुन्ला होला डाटा गर, बिरा पाउँदैन भन्नुभएको थियो। होइन सर डाटा गरे के गर्ने, कामै गरेन डाटाबाट गर्नु हुँदैन, छोडिदिनुहोस्। अब 50 वर्षपछि पिएचडी गर्छु भने मैले त्यसै 50 वर्षपछि पिएचडी गरेँ। पिएचडी डाटा गर्दाखेरि म 50 वर्षपछि पिएचडी डाटा गएको। त्यो टाइममा मलाई के एउटा गाह्रो भने, मलाई पिएचडी गरे बापत आउने फेसिलिटी मैले धेरै पाउँदैन, छात्रवृत्ति पनि मैले भर्न पाउँदैन होइन, यो युजिसीले दिने छात्रवृत्ति पनि भर्न पाउँदैन। अनि टियुले दिने बिदा 3 वर्ष पनि मैले पाउँदैन, 1 वर्ष मात्र पाउँछु मैले। तर बाई चान्स के भइदियो भने 52 सम्म चाहिँ नि एप्लाई गर्न सक्ने गरी हामी नासले चाहिँ नि हामीलाई माग्यो, छात्रवृत्तिले माग्यो। अनि नासमा चाहिँ एप्लाई गर्दा मैले पाइयो, त्यो चाहिँ खुसी लाग्यो मलाई चाहिँ। नासले चाहिँ मैले जे भए पनि अलिअलि भए पनि नासले पिएचडीका लागि खर्च दियो भनौँ न होइन। र पिएचडी 50 वर्ष भएपछि मलाई खुसी पनि लाग्छ, कहिले हाँस पनि हुन्थ्यो। एकचोटि म जहाँ दिइरहेको थियो, अनि हाम्रो दिन सर आउनुभयो, ल हेर हेर कस्तो रमाइलो, सबभन्दा बुढो स्टुडेन्टले लेखिरहेछ, हेर त कस्तो मजाले लेखिरहेछ दिन सरले हँसाउनुहुन्थ्यो। अनि मैले भन्थेँ कहिले काहीँ, सर सबभन्दा बुढो स्टुडेन्ट म आउँदैछु है सर भन्थ्यो मैले क्लासमा। हाम्रो क्लासको भेरिएसन यस्तो थियो कि हाम्रो छोराछोरी जत्रो पनि थियो, हामी बुढो पनि थियो, त्यस्तो भेरिएसन थियो, रमाइलो थियो। अनि त्यही टाइममा भन्थ्यो यस्तो भेरिएसनको एजको भेरिएसन भए पनि रमाइलो क्लास हो। अनि विनित सरले पनि भन्नुहुन्थ्यो, अब राज सरले हँसाउनुहुन्थ्यो, अब क्लास छिरे हामी सर आए है, तिम्रो सब सर अब स्टुडेन्ट हो बुढो भए पनि भन्नुहुन्थ्यो कि। अनि अलिक पछि क्लासबाट निस्केपछि अब साथी साथी दिए भन्थ्यो, राज सरले हँसाउनुहुन्थ्यो। क्लासभित्र छिरेपछि स्टुडेन्ट टिचर हो, क्लासबाट बाहिर आएपछि फेरि चिया खाँदाखेरि साथी साथी। अनि यस्तो रमाइलो सब बित्यो थियो क्लासमा। नारायण सरले पनि हँसाउनुहुन्थ्यो। अनि भन्थ्यो विनित सरले, यो ब्याच यो पिएचडी ब्याच रमाइलो छ, एक्टिभ छ, आइरहेको छ भने। र पिएचडी गर्दैछु अब पनि रमाइलोसँग बितिरहेछ। तर अहिले एउटा चाहिँ के सहिलो छ नि, सिक्ने चाहनेहरूलाई चाहिँ छ, नयाँ नयाँ टेक्नोलोजी पनि आइरहेछ। टेक्नोलोजी छ, कुनै चिज सिक्नु पर्यो, अहिले एक्सपेरिमेन्टै गर्नुपर्छ पनि छैन, कम्पिटिसनतिर पनि छ। र पेपरतिर जाँदाखेरि पनि पेपर पनि छ, र बाहिर जान पनि सकिन्छ। तर बाहिरमा एउटा ट्रेन्ड के आयो भने, बाहिर रिसर्च गर्दाखेरि एउटा ट्रेन्ड के आयो भने,
त्यो रिसर्चको आइडिया भएकोलाई लिने, रिसर्चको आइडिया भएको र कम्पिटिसनको आइडिया भएकोले यिनीहरूले लिने। त्यसमा उनीहरूले अहिले के खोजिरहेछ बाहिर देशले, पेपर छ कि छैन, पेपर छ कि छैन, तिनीहरू मेनली त्यो खोजिरहेछ। तर हामीलाई अलिकति समस्या के आइरहेछ नि, एक्सपेरिमेन्टलाई चाहिँ सामान किन्न नसक्ने ठुलो समस्या नेपालमा त्यही आइरहेछ। र बाहिरबाट पनि सामान लिन नसक्ने, ल्याउन नसक्ने। जस्तै कुनै युनिभर्सिटीले भन्छ हामीले सामान तिमीहरूलाई दिन्छु, तिमीलाई लैजाऊ न, तिमीलाई खर्च राखेर के भन्सार खर्च राखेर लैजाऊ भन्दा पनि हामीले लैजान नसक्ने स्थिति छ। त्यो लैजान चाहिँ गाह्रो छ। तर अहिले यो कोभिडले गर्दा एउटा के सहिलो भइरहेछ नि, अमेरिका कोरिया बस्ने सरहरूसँग कोलाबोरेसनमा गर्ने स्थिति आइरहेछ। र कोलाबोरेसन गर्दाखेरि के सहिलो हुन्छ नि, मेटेरियलहरू दिने र पब्लिकेसनहरूलाई दिने भइरहेछ। र मेरो चाहिँ छोटो चाहिँ नि मनकव्य मेरो अनुभव चाहिँ बताए है, यति चाहिँ मन पर्यो भने है मैले। केही छ भने सोध्नुहुन्छ? सर, हाम्रो गुरुको यस जीवनीबाट हामीले हाम्रो लक्ष्यमा पुग्नको लागि धेरै कुरा सिक्न सक्छौँ। आफ्नो अमूल्य कहानीलाई हामी सामु प्रस्तुत गरिदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु प्रकाश सरलाई। भनिन्छ नि, मानिसहरूले आफ्नो सफलता अरूको सफलता मात्रै देख्छन्, तर त्यस पछाडिको सङ्घर्षलाई कसैले देख्दैन भनेर आज शिक्षा प्रणालीलाई यहाँसम्म पुर्याउनको लागि सरले दिनुभएको योगदान पनि उल्लेखनीय छ र उहाँको सङ्घर्षबाट पनि हामीले ठुलो पाठ सिक्न सक्छौँ। पहिला म बिएससी को पढा स्टार्ट पढ्ने, पहिला म आइसी पढा कि इलेक्ट्रोनिक इन्जिनियर बन्ने, अरू नबन्ने भन्थे। तर त्यो टाइममा चाहिँ इन्जिनियरको बाहिर जान पनि गाह्रो, नेपाल पनि कम। मैले इन्जिनियरको सपना छोडेँ र बिएससी पढ्दाखेरि मैले स्टार्टै पढ्ने भनेर म बिएससी पढेको हो। त्यसपछि जब दाइले भन्नुभयो अब तिमीलाई स्टार्ट होइन, स्टार्टमा पढेको साथीहरू मेरो साथी चुप लाएर बसिरहेछ, तिमी अलिक ट्युसन पढाउने सिकाउनु पनि मन लाग्यो, तिमीलाई फिज ठिक छ भनेर चाहिँ फिज पढाउनु मलाई प्रेरणा दिएको। सरको यो कहानी सुनेर अरूहरू मित्रको मनमा पनि अनेकौँ जिज्ञासा पलाएका होलान्। केही थप जान्न मन भएका साथीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ। एकजना तुलसीजीले हजुरलाई एउटा प्रश्न सोध्नु भएको छ सर, 3 इयर्स बिएससी चाहिँ कहिलेबाट सुरु भएको हो भनेर। बिएससी लगभग चाहिँ नि हाम्रो 55 तिरबाट सुरु भएको हो, 2005 तिरबाट। हस् सर, अब नरेन्द्रजीले पनि केही प्रश्न सोध्न खोज्नु भयो जस्तो लागिरहेको छ मलाई। नरेन्द्रजी सोध्नुहोस्। थ्याङ्क यू रोशनी। सबभन्दा पहिला म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ आइदिनु भएकोमा। र उहाँको कहानी सुन्दाखेरि कस्तो लाग्यो भने चाहिँ कुनै पनि मान्छे ठाउँमा पुगिसकेपछि हामीले बाहिरबाट देख्ने र त्यो पुग्नसम्म जुन सङ्घर्ष गरिन्छ, धेरै अप्स एन्ड डाउन्स त्यो भोग्नुपर्छ, त्यो कुरा चाहिँ सुनिसकेपछि लाइफमा के भयो भने चाहिँ लाइफ भनेको सबैको लाइफमा केही न केही आउने रहेछ क्या। ठाउँमा पुग्नको लागि कुनै पनि मान्छेले धेरै कुरा भोगेर आएको हुन्छ र सरको यसो कुरा सुन्दाखेरि एकदमै खुसी पनि लाग्यो। र म सरलाई के सुन्न चाहन्छु भनेपछि सर, यो जस्तै अहिले धेरैले हुन्छ नि त्यसलाई म पढिरहेको छु, तर पढ्दा अब धेरैको साइन्स पढिसकेपछि त्यसमा पनि फिजिक्स पढेपछि र बाहिर जाने अरू सेक्टरमा जाने जुन सोच हुन्छ नि, तपाईँकोमा यो कहिले म पनि बाहिर जाउँ या म अरू सेक्टरमा जाउँ भन्ने केही मनमा आयो कि तपाईँ सिधै होइन म फिजिक्स पढ्छु त्यसपछि म यहीँ नेपालमै बसेर केही सर्भ गर्छु भन्ने त्यसो आएको हो सर? मलाई के भने पहिला एकचोटि आइसी पढ्दाखेरि बाहिर जाने मुड डेभलप भएको थियो, अनि डेभलप त्यसपछि आइसी पढिसकेपछि बुवाले भन्नुभयो अलिकति यो सोझो छ, यसलाई बाहिर पठाउनु हुँदैन, यो दुःख पाउँछ यसले भन्नुहुन्थ्यो मलाई। बुवाले बाहिर पठाउनु हुँदैन। त्यसपछि बिएससी पढेर एमएससी पढिसकेपछि मलाई अहिले बाहिर जाने मुड त्यति आएन। यही रहेछ, धेरै चिज यही रहेछ, हामीले यही बसेर गर्न सक्दो रहेछ भन्छु। बाहिरको साथीहरूले पनि मलाई भन्छ होइन तिमी बाहिरै नगए पनि तल यहाँ नेपाललाई त तिमीले कन्ट्रिब्युट गरिरहेछ नि, त्यसमा मलाई चाहिँ खुसी लाग्छ। मैले त केही गर्न पाएँ, यहीँ बसेर पनि केही देशलाई केही गर्न सकिरहेको छु। थ्याङ्क यू सर। सर मेरो एउटा क्वेसन अझै राख्न चाहे म हजुरसँग।
म असम्म जुन हाम्रो यो पाटन अहिले मास्टर गर्दाखेरि मैले असम्म सरको फेसमा भनौँ न कहिले पनि मैले त्यो एउटा हुन्छ नि टाइटनेस भन्ने त्यो कहिले देखाएको छैन कि सर अलवेज फुल अफ इनर्जी देख्छु कि म जहिले पनि फुल इनर्जी अनि त्यो एउटा हाँसो हुन्छ नि त्यो सरको त्यो आवाजै सुन्दाखेरि कस्तो हामीलाई पनि इनर्जी आउने क्या यो हजुरमा यस्तो यो इनर्जीको सोर्स के छ सर त्यस्तो कि हजुरलाई केही होइन यस्तो लाग्छ कुनै पनि चिजलाई नेगेटिभ लिनु हुँदैन पोजिटिभ लिएपछि नि चाहिँ नि त्यो चाहिँ नि एनर्जी नेगेटिभ लिएपछि नैराश्य आउँछ ल कुनै केही गडबड भए पनि त्यो कुनै कारणले भयो भनेर हामीले मुडमा बनाइराख्ने र यो बिग्रियो भने ठिक छ यो बिग्रियो अब के कारण बिग्रियो र पछितिर अर्को टाइममा इम्प्रुभ गर्ने भने मुड बनाइदिनु पर्छ थ्याङ्क यू सर थ्याङ्क यू नरेनजी यहाँ च्याटमा टन्नैजनाले आफ्नो आफ्नो प्रश्नहरू राख्ने कुरा गर्नुभएको छ त्योभन्दा पहिला म तुलसीजीको प्रश्न राख्छु है सर पाटनमा फिजिक्समा रिसर्च प्रोग्राम चलाउनको लागि के कस्ता चुनौतीहरू आएको थियो सरलाई भनेर सोध्नु भएको छ उहाँले हामीलाई चाहिँ गाह्रो भनेको चाहिँ के हो भने इन्स्ट्रुमेन्टेसनलाई गाह्रो भइरहेछ हामीलाई सामान किन्न खोज्यो होइन जस्तै चाहिँ एकचोटि हाम्रो शङ्कर सरले लगभग आरएमसी प्रोजेक्ट भनेर पैसा ल्याउनु भएको थियो र युसिबाट आउँदाखेरि सरले अब यो खर्च गर्नु पनि गाह्रो धेरै पलाउनु गाह्रो भयो अब प्रकाश म त सकेन भन्नुभएको थियो अनि त्यसपछि हाम्रो शङ्कर सरले त्यो टाइमको चाहिँ क्याम्पस चिफ हाम्रो अमन सरलाई पनि भन्नुभयो अनि अमन सरले के भन्नुभयो भने होइन यतिका पैसा आइसक्यो यसलाई फिर्ता लिनु हुँदैन यसलाई युज गरौँ भनेर हाम्रो अरुण सरलाई पनि भन्नुभयो मलाई पनि भन्नुभयो अरे प्रकाश तिमीले चाहिँ शङ्कर सरले सम्झाइदियो त्यो पैसा फिर्ता लिनु नपरोस् म हेल्प गर्छु भन्नुभयो र अमन सरले हेल्प पनि गर्नुभयो माथिको चाहिँ एउटा आरएनसी ल्याब भनेर छ पिएचडीहरूलाई थेसिसहरूलाई बस्ने एउटा रुम छ त्यो हटपट देखिँदैन त्यो चाहिँ हाम्रो तलपट्टि चिन्ने कोठा देख्नुहुन्छ त्यहाँ छ र हामीलाई चाहिँ अब रिसर्चको लागि चाहिँ नि सामानहरू तयार गर्न खोजिरहेको थियौँ तर सामान किन्न सबभन्दा गाह्रो चाहिँ नि टेन्डर प्रक्रियाबाट जाँदाखेरि पर्फेक्ट सामान ल्याउन गाह्रो भइरहेछ सबभन्दा रिसर्चको समस्या भन्ने त्यही हो हस् धन्यवाद सर अब आफ्नो प्रश्न राख्न म अरुणजीलाई अनुरोध गर्न चाहन्छु धन्यवाद रोशनी सरको यो सङ्घर्षका कथाहरू सुनिसकेपछि पक्कै पनि एकदमै रहर लाग्दा कतिपय कुराहरू चुनौतीका कुराहरू लाग्यो सबैभन्दा इन्ट्रेस्टिङ त मलाई उमेरले केही पनि छेक्दो रहन्छ उमेरले चाहिँ पढ्नको लागि कहिल्यै पनि छेक्दो रहन्छ भन्ने कुरा अझ इन्ट्रेस्टिङ लाग्यो सरको त्यो रमाइलो पक्ष मलाई अनि त्यसै गरी अब हामीले बुझाइमा हाम्रो विद्यार्थीको बुझाइमा प्रकाश सर एक पनि पाटन क्याम्पसको आइडल हुनुहुन्छ तर मलाई सरसँग प्रश्न चाहिँ यस अर्थमा छ कि आज हामीले यो प्र्याक्टिस गरिरहेको सेमेस्टर प्रणालीको यो वैज्ञानिकता सरले कतिको देख्नु भएको छ अनि सेमेस्टर प्रणालीलाई अझ परिष्कृत बनाउन चाहिँ के गर्नु पर्ला त्यसै गरी यहाँ मैले एकैचोटि क्वेसन्सहरू राखेँ कतिपय हाम्रा टियुका फुल टाइम टिचरहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ प्राइभेट स्कुल कलेजहरूमा पढाएको हामी देख्छौँ यसले गर्दाखेरि हामी युनिभर्सिटी पढ्नेहरूको यो रिसर्चको फिल्डमा जति पनि हामीले पाउनुपर्छ टाइम पाउनुपर्ने फिल्डमा त्यो समय नपाइरहेको अवस्था कतिपय साथीहरूबाट गुनासोको रूपमा हामीले पाउँछौँ हामीले गफ गर्दा पनि त्यो पाउँछौँ के सरलाई कस्तो लाग्छ हामीलाई टियुले अथवा भनौँ न सरकारले त्यो पारिश्रमिक दिएकोले नपुग्ने हो हामी फिजिक्स पढ्नेलाई अथवा हामी युनिभर्सिटी पढाउनेलाई अनि अन्त चाहिँ गर्नुपर्ने हो हामीले यो पढेर चाहिँ हामीले आफ्नो जीविकोपार्जनको लागि चाहिँ अन्त भर पर्नै पर्ने हो त भन्ने मैले प्रश्न राख्न चाहन्छु धन्यवाद पहिला सुरुमा पहिलोको एन्सर दिन्छु है हामीले टियुले इयरली सिस्टमबाट सेमेस्टर सिस्टममा त कन्भर्ट गर्यो तर कति चिज त्यसलाई मोडिफाई गर्नुपर्छ इयरली सिस्टमबाट सेमेस्टर सिस्टममा लैजाँदाखेरि त्यसलाई सिस्टमहरूमा चाहिँ नि डिसेन्ट्रलाइज गर्ने कुनैमा चाहिँ धेरै चिजहरूमा चाहिँ नि उसले फेसिलिटी दिने अथवा चाहिँ इजी वे बनाइदिनु पर्छ त्यो अलिकति भए छैन त्यसै सेमेस्टरबाट लैजान कुनैमा हामीलाई पनि गाह्रो भइरहेछ इयरली सिस्टमबाट सेमेस्टर सिस्टममा कुनै अलिक कति चिज चाहिँ नि मोडिफाई हुनुपर्ने भए छैन हैन पहिलो पोइन्ट
अनि दोस्रो पोइन्ट चाहिँ नि अब यसलाई लैजान चाहिँ के गर्नुपर्छ भने क्याम्पसलाई चाहिँ धेरै कुरामा चाहिँ नि उसलाई फेसिलिटेट गर्ने, डिपार्टमेन्टलाई पनि धेरै कुरामा चाहिँ नि उसलाई चाहिँ नि पर्मिट गर्ने, स्पेसली हामीले केमा समस्या हुन्छ नि सामानहरूको कुरामा हैन, प्रशासनिक कुरामा चाहिँ अलिक उसलाई चाहिँ पर्मिसन दिनुपर्छ। त्यसलाई कन्ट्रोलमा राख्यो भने हामीले चलाउन गाह्रो छ। त्यसै तिनीहरूमा चाहिँ नि हामीले गर्नुपर्छ। अर्को एक्जाममा पनि कति कुरामा चाहिँ क्याम्पसलाई अधिकार दिनुपर्छ सेमेस्टर सिस्टममा, सेन्टरबाट गर्नु हुँदैन हैन। सेमेस्टर सिस्टम भनेको धेरै कुरा क्याम्पसले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाँडै जाँच गर्न सक्ने के धेरै कुरा आउँछ। अनि दोस्रोमा सेमेस्टर सिस्टममा चाहिँ नि इयरली सिस्टममा जस्तो नि सेमेस्टर सिस्टममा टिचरले पनि धेरै टाइम दिनुपर्छ। टिचरले धेरै टाइम चाहिँ नि क्याम्पसलाई दिनुपर्छ। जस्तै नि टाइममा प्र्याक्टिकल जाँच भइराख्ने, प्र्याक्टिकल गराइराख्नुपर्ने, एसेसमेन्ट गरिराख्नुपर्ने गर्नुभएको टिचरले पनि यस्तो टाइम दिनै पर्छ। अपग्रेड भएर टाइम दिनै पर्छ। जस्तै नयाँ सब्जेक्ट आइरहेको हुन्छ, नयाँ सब्जेक्ट ल्याउनु पनि पर्छ। जस्तै हामीले कस्मोलोजी भन्यो, हामीले जियो के हो यो हाम्रो चाहिँ बायोमेडिकल भयो, जियो फिजिक्स भयो, जियो फिजिक्स त्यस्तो नयाँ टर्ममा चाहिँ सरर अपग्रेड पनि गर्नुपर्छ। त्यसलाई चाहिँ नि हामीले सिकिराख्नुपर्छ। अर्को चाहिँ नि अहिले टर्म पेपर आयो, थेसिस आएपछि सरले थेसिस टर्म पेपरलाई पनि टाइम दिनै पर्छ र नयाँ सब्जेक्ट पनि इन्ट्रोडक्सन गर्नुपर्छ र टाइम दिनुपर्ने भएकोले सरलाई के फेसिलिटी पनि दिनुपर्छ। सरलाई अलिअलि बाउन्ड पनि गर्नुपर्छ। सर टिचर हाम्रो यो ट्युले सरहरूलाई अलिक बाउन्ड गर्न सकेको छैन कि त्यसले पनि अलिकति गाह्रो भइरहेछ। अनि सरलाई अलिक फेसिलिटेट गरेर बाउन्ड गरिनु सरहरू भाग्दैन। र सरहरू भाग्ने जस्तै अहिले अरुण भाइले भनेछ सरहरू भाग्छन् हैन, त्यसलाई समात्न हामीलाई पनि गाह्रो भइरहेको हुन्छ। त्यो चाहिँ टियुले कन्ट्रोल गर्नुपर्छ। टियुले अलिकति कन्ट्रोल गर्न नसकिरहेछ, धेरै फ्याक्टरले नसकिरहेछ। अनि सरहरूलाई अपग्रेड गर्नुपर्ने पनि भइरहेको छ। हजुर सर, धेरै धेरै धन्यवाद प्रकाश सर आफ्नो कुरा राखिदिनु भएकोमा। अब अर्को प्रश्न सोध्नको लागि म पुनरामजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद रोशनी। सबैलाई नमस्कार। यो बिल्कुलै फरक तर एकदमै प्रेरणादायी कार्यक्रमको सुरुवात यसरी हामीले गरेका छौँ। यसमा निकै खुसी लागेको छ। यो कार्यक्रमको निरन्तरता र सफलताको शुभकामना। आगामी दिनहरूमा पनि सबै सरहरूका जीवन सङ्घर्षहरू यसरी सुनेर हामी मोटिभेट हुन पाऊँ भन्ने चाहिँ यो हामी सबैको लागि शुभकामना भयो। अनि मैले चाहिँ सरलाई कहिले पनि नेपालमा फिजिक्स पढेकोमा पछुतो लाग्यो कि लागेन होला? अनि अहिले फिजिक्स पढेर यहाँ नेपालमा रिसर्च गर्ने जोस र जाँगर सङ्गालेर पढ्न थालेका कयौँ विद्यार्थीहरू तर विभिन्न कारणले विचलित भएर यसप्रतिको लगाव मोह घट्दै गएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ? केही मोटिभेसन तपाईँको? अनि अर्को सँगसँगै अब एमएससी फिजिक्स पढेर फिजिक्सकै सेक्टरमा रिसर्च गरेर बसिराखेको भन्दा हाम्रो सोसाइटीले एमएससी फिजिक्स पढेर यो फिजिक्सको बाटो नै छोडेर लोकसेवाको अधिकृत खाएर अनि जागिर खाएर बसेकोलाई सफल ठान्ने हाम्रो समाजमा हामी विद्यार्थीहरू जुधेर हामी पनि सफल हौँ भनेर भन्नको लागि चाहिँ के गर्न सकिएला भनेर चाहिँ सरलाई सोध्न चाहे। अहिले मलाई चाहिँ त्यति अहिले फिजिक्स पढेर मलाई चाहिँ त्यति चाहिँ नि के पछुता लागेको छैन। मैले गरेको ठिकै जस्तो मलाई फिलिङ भइरहेछ मलाई चाहिँ अहिले चाहिँ हैन। अनि कोही साथीले फिज भन्दा बाहिरको साथीले कहिलेकाहीँ भेट्दाखेरि तिमीले त राम्रै गरिरहेछ, ठिक छ, हामीलाई जस्तो टेन्सन छैन भन्छ। कहिलेकाहीँ चाहिँ हँसाउनुहुन्छ साथीहरूलाई पनि। र अहिले चाहिँ के छ भने अहिले अलिकति फिजको रिसर्चको चाहिँ एउटा ट्रेन्ड आइरहेछ। त्यो ट्रेन्डलाई कन्टिन्यू गर्नुपर्छ। रिसर्चको ट्रेन्ड आइरहेछ र त्यसलाई कन्टिन्यू गर्नुपर्छ। त अलि पहिला सुरुमा अलिकति गाह्रो हुन्छ। अनि त्यसमा रुममा लिएर बसेपछि अलिक सहिलो पनि हुन्छ। त्यसलाई चाहिँ नि के गर्दै जानुपर्छ भने त्यसमा खुसी हुँदै जाने। कहिलेकाहीँ त भन्छन्, कोहीले भन्छन्, कहिलेकाहीँ घरमा पनि हँसाउँछ, जै पनि परेको छ भन्छ होइन। होइन हाम्रो पढ्ने काम हो भन्छु म होइन। अनि
त्यसलाई चाहिँ नि हामीले के गर्छ नि विभिन्न ठाउँमा यसो भिजियो कहिलेकाहीँ यस अनि अनि चाहिँ धेरै ठुल्ठुलो चाहिँ हामीले चाहिँ नि रिसर्चतिर लाग्ने नि सानो सानो नेपालकै इन्भाइरोमेन्टमा मिल्ने रिसर्चतिर लाग्ने हो। अब ठुल्ठुलो जस्तै कन्डेन्स हाम्रो चाहिँ नि यो हाई एनर्जी रिलेटेड नगरेर नेपालकै मिल्ने चाहिँ रिसर्चलाई फोकस गरेर जाने हो, जसले चाहिँ नि हामीले नेपालमा युज गरोस्। जस्तै एग्रिकल्चरतिर सोलर रेडिएसनतिर त्यतातिर चाहिँ नि भएर हामीले रुमेलिएर बस्ने मेरो विचारमा चाहिँ। हस्, थ्याङ्क यू प्रकाश सर। अब आफ्नो प्रश्न राख्नको लागि म विनायक लामालाई अनुरोध गर्न चाहन्छु, कृपया आफ्नो प्रश्न राखिदिनु होला। स्कुलमा म चाहिँ नि नर्मल स्टुडेन्टै थिएँ होइन, स्टुडेन्ट नर्मल स्टुडेन्ट थिएँ। अलिकति म चाहिँ अलिकति म्याथहरू गर्ने भए कि सरहरूले म्याथ अलिक स्ट्रङ गर्छ भन्थ्यो र इन्टरमिडिएटमा पनि मिडियममै भएँ म। अलिकति इङ्ग्लिस विक हुन्थ्यो, अरू ठिकै थियो। र डिप्लोमामा अलिकति चलाएको भएँ म डिप्लोमामा, तर साथीहरूसँग घुलमिल भएर बस्ने सिक्ने डिप्लोमा भयो। र डिग्रीमा अलिकति घुलमिल कम भयो, तर घरमा बसेर पढ्ने कि होइन। मिडियम इज हो त्यो टाइममा, म मास्टरलेमा पनि मिडियमै हो। तर मैले यता चाहिँ आएर चाहिँ के भने जब जागिर खाएपछि मैले मेहनत गर्न थालेँ, आफ्नो मेहनत गर्ने, सिकाउन पनि मेहनत गर्ने, सिक्ने। त्यसले गर्दा मलाई सहिलो भयो। सिक्ने मैले गर्थेँ, धेरै सिक्थेँ, सरहरूसँग सिक्ने, नयाँको हेर्ने चल्ने गर्दाखेरि मलाई सहिलो भएको। मसँग हामी एमएससी पढेको थियौँ। हामी एमएससीमा सबभन्दा बाटा हुल भएको ब्याच हो। हामी प्रजातन्त्रबाट गएको ब्याच भएको। त्यो टाइममा हामी 120 जना थियो। त्यो टाइममा हाम्रो त्यो एमएससीमा चाहिँ 3टा सेक्सन थियो, बिहान बेलुका, बिहान दिउँसो बेलुका। भर्खर एमएससी भएकोले या बिएससीलाई धेरै चाहिँ ग्रुपलाई मर्ज गरेर ल्याएको थियो। त्यो टाइममा 4वटा ग्रुपलाई मर्ज गर्दै बिएससी, आइएससीको 4वटा ग्रुपलाई मर्ज गरेर बिएससीलाई पनि 2टा ग्रुपलाई मर्ज गरेर एमएससी ल्याएकोले धेरै हुल थियो। भन्न पनि झा सरले के भन्नुभयो, यिनीहरूले हुनु भएन, अब यिनीहरूलाई पढाउनै पर्छ भनेर झा सरले होइन सबैले पढाउनु भएको भने हामीले चाहिँ 60 गरेर हामीले 40 गरेर 3टा ग्रुप बनायो र बिहान बेलुका दिउँसो भने पढाइयो। त्यो झा सरले त्यो टाइम विशेष गरे होइन। किन झा सरले के भन्नुभयो होइन, फिजिक्स चाहिन्छ, फिजिक्स नभई हुँदैन, सबै हुनु भन्थ्यो। र त्यो कहाँले आयो भने यो 2044 सालतिर फेरि आइएससी चाहिँ 4वटा ग्रुपलाई मर्ज गरेर बिएससी ल्याउँदाखेरि बिएससीमा 80 हुल भयो कि टिचरै पाइएन। त्यो कति साल थियो भने 44 सालतिर टिचर नभएपछि हाम्रो कुलपट्टि उपकुलपट्टि गएर हामीले इन्डियामा गएर सरहरू ल्याएको थियो। सरहरू ल्यायो। त्यो टाइममा फिजको असाध्यै अभाव भएपछि हाम्रो झा सरले चाहिँ नि फिजिक्सलाई बढाउनु पर्छ भनेर सङ्ख्या बढाउनु भएको झा सरले। अनि त्यो टाइममा धेरै विरोध पनि भएको थियो। यतिका फिज किन पढाएको, पहिला 5-6 जना पढिरहेको ठाउँमा 120 जना पढाइयो भने झा सरलाई विरोध पनि भएको थियो। झा सरले होइन, यो होइन, यो ग्रुप यसलाई पढाउनै पर्छ, यसले देशको चाहिँ म्यान पावरलाई ठान्छ भन्नुभएको थियो। त्यसपछि हामीले फिज पढ्यो र अन्तिम वर्ष आयो। अन्तिम वर्ष आएपछि त्यो टाइममा के एउटा हुम आयो नि, होइन हामी त पिकनिक जानुपर्छ भन्ने कुरो आयो। पहिला के थियो नि, क्याम्पसकोबाट सर्टेन पैसा दिएर रिकसन टुर जाने अथवा पिकनिक जाने चलन थियो। त्यही अनुसार हाम्रो पनि पिकनिक जाने भनियो, लाग्यो। अनि साथीहरू ग्रुप मिलेर गयो र पिकनिक गयो। त्यो लङ टाइमको पिकनिक, लामै टुर, तनकपुरसम्म गयो।
टनकपुर त्यो टाइममा टनकपुरमा विवाद भइरहेको टाइम थियो अनि त्यो टाइममा टनकपुर गएपछि त्यहाँ टनकपुर पुगेपछि हाम्रो साथीहरूको बिच गडबड भयो कि एउटा ग्रुपले अर्को ग्रुप भन्छ होइन इन्डिया भएर जाने भने दुईटा ग्रुप डिभिजन भयो है डिभिजन भयो त हामी हिँड्ने भन्यो र हिँड्दा पनि यसरी ब्रेक भयो कि हामी त्यो टाइममा एउटा नामको दुईजना साथी प्रकाश पनि दुईटा हरि पनि दुईटा के लेखनाथ पनि दुईटा सबै दुईटा थियो त्यो टाइममा अनि यसरी ब्रेक भयो कि नेपाल जाने एउटा नाउँको एकजना अर्को नेपाल जाँदा प्रकाश पनि एउटा नेपालबाट भएर जाने प्रकाश अर्को चाहिँ अर्को इन्डिया भएर जाने लेखनाथ पनि त्यस्तै हरि पनि त्यस्तै हाम्रो अनन्त पनि दुई त्यसरी ब्रेक भएको त्यो चाहिँ घटना कहिले पनि सुनि नबिर्सिने हस् सबैजनालाई नमस्कार। यहाँ आदरणीय सर प्रकाशमान श्रेष्ठ सरले आफ्नो जीवन भोगाइहरू यसले हामीलाई एकदमै प्रेरित गरेको छ। वास्तवमै फिजिक्स एउटा अप्ठ्यारो विषय भनेर ठानिने गरिएको छ, तर पनि यस फिजिक्स अप्ठ्यारो विषय भए तापनि यस विषयमा लगाव राख्दै अगाडि बढ्दै सर यो अवस्थासम्म आउनु भएको छ अनि सरले हामीलाई पनि यसरी नै अगाडि बढ्न केही प्रेरणा दिइरहनु भएको छ। उहाँको सङ्घर्षमै जीवन कथाले हामीलाई वास्तवमै प्रेरणा दिएको छ र यस सँगसँगै मेरो मनमा एउटा प्रश्न उब्जेको छ, सरसँग सोध्न मन लागेको छ। के भने जस्तो फिजिक्स पढ्ने विद्यार्थीहरू एक खालको हर कुरामा अब्बल हुने गरेका छन्। जस्तो अब अल्बर्ट आइन्स्टाइनकै कुरा गर्दाखेरि उहाँ वैज्ञानिक त हुनुहुन्थ्यो नै, साथसाथै उहाँले भाइलिन बजाएका कुराहरू प्रसङ्गहरू आउँछन्। जस्तो फाइनम्यानको कुरा आउँदाखेरि फाइनम्यानले आर्ट गर्नुहुन्थ्यो, बङ्गो ड्रम्स बजाउनुहुन्थ्यो। त्यस्तै सर पनि सानो छँदा भनौँ स्कुले जीवनमा अथवा कलेजका दिनहरूमा त्यस्तो सरको केही रुचि थियो कि जस्तो कथा साहित्य गीत आदि हुन्छ नि म्युजिकल इन्स्ट्रुमेन्ट त्यस्तोमा सरको केही रुचि थियो कि भन्ने खालको त्यो फरक पाटोबाट मैले हजुरलाई प्रश्न सोध्न चाहेँ। अथवा सर केही गीत गुनगुनाउनुहुन्थ्यो कि त्यस्तो अविस्मरणीय गीतहरू भए यस्ता केही प्रसङ्ग भए उकाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। जनरली मलाई चाहिँ त्यस्तो चाहिँ इन्ट्रेस्ट केही पनि भएन होइन, गीत बनाउने त्यता सकेन। अनि मलाई एउटा बिचमा चाहिँ जब बिएससी एमएससी पढेपछि मलाई एउटा हबी के आयो भने मलाई इलेक्ट्रोनिक चल्ने हबी भएपछि म जनरली इलेक्ट्रोनिक फर यु पत्रिका भनेर हुन्छ त्यो सधैँ महिनामै किनेर ल्याउने अनि अहिले चल्न खोज्ने त्यो एउटा बिचमा चाहिँ आयो। त्यो एउटा चाहिँ हबी भयो। अहिले पनि त्यसपछि म अलिकति कम्प्युटर किताबहरू कम्प्युटरको सम्बन्धी हेर्छु। अहिले म जनरली के हुन्छ धार्मिक सिरियल मलाई मनपर्छ, धार्मिक सिरियलमा मनपर्छ मलाई। म चाहिँ गणेश यो इन्डियाबाट आएको गणेश, त्यसपछि म चाहिँ महाभारत त्यस्तो हेर्छु। म डाउनलोड गरेर भने घरमा हेर्छु दादीले त्यो गणेशको सिरियल त 700वटा सिरियल डाउनलोड गरेर राखिरहेको छ दादीले भन्नुहुन्छ। महाभारत सिरियल त्यो धार्मिक सिरियल मलाई मनपर्छ। हस् सर धन्यवाद। सरको यो प्रेरणादायी कुराहरू सुन्दा एकदमै इनर्जेटिक भएका छौँ हामी। सरलाई धेरै धेरै धन्यवाद। पहिलो फर्स्ट क्वेसन त अनि मैले सरलाई सोध्न खोजेको हाम्रो समाजमा अथवा नेपाली सोसाइटीमा फर्स्ट प्राथमिकता भनेको चाहिँ डक्टर इन्जिनियर पाइलट भएको खण्डमा अब हामीहरू यसरी फिजिक्समा एमएससी गरिरहेका छौँ। अब यसको हामीले बोकेको फिजिक्स चाहिँ हाम्रो नेपालको फ्युचर कस्तो हुनेछ सरले के देख्नुहुन्छ? सरको ठाउँबाट हेर्दाखेरि नेपालमा फिजिक्सको फ्युचर कस्तो छ, हामीले कसरी अगाडि लग्न सक्छौँ भन्ने यो मेरो जिज्ञासा छ। अहिले कस्तो भइरहेछ नि अहिले त्यति फिजको डिमान्ड देखेको छैन, तर यसलाई चाहिँ डिमान्डले नबढाइ हुँदैन, देश अगाडि जान सक्दैन। फिजलाई त्यसलाई बुझेन भने देश अगाडि जान सक्दैन। जस्तै अहिले सबभन्दा राम्रो इक्जाम्पल दक्षिण कोरिया होइन,
दक्षिण कोरिया यस्तो देश हो कि नेपाल र दक्षिण कोरिया सँगै प्रजातन्त्र आएको देश हो, तर दक्षिण कोरियाले उसले फिजको मिनिङ बुझ्यो। र एउटा इक्जाम्पल हाम्रो सामसुङ कम्पनीलाई मात्रै दिए पनि हुन्छ हैन। पहिला सामसुङ कम्पनीमा एउटा सानो चाहिँ मोबाइल मात्र आउँथ्यो हैन। अहिले यति प्रोडक्सन बढ्यो कि सामसुङको प्रोडक्सन यति बढ्यो कि उसले रिसर्च पनि बुझ्यो। त्यस्तै नेपाललाई पनि अब नबुझी हुँदैन। नेपाल चाहिँ यसले फिजको डिमान्ड बुझेन भने नेपाल फेरि त्यहीमै अड्किन्छ। र अलिकति बुझेर लयो भने नेपाललाई चाहिँ धेरै चिज नेपालमा छ, रिसर्च गर्ने ठाउँ नेपालमा धेरै छ। हामीले बाहिर जानु पर्दैन, रिसर्चको केन्द्र नेपालै छ। त्यसकारण त्यसलाई चाहिँ हामीले फिजको चाहिँ नि बुझ्यो भने फिजको चाहिँ नि भविष्य देख्छु म चाहिँ। तर अहिले ट्र्याक जानु खोजिरहेको छ, ट्र्याक जानु खोजिरहेको छ। हामी राइट ट्र्याकमै छौँ सर हैन? राइट ट्र्याकमै छौँ। अब बिस्तारै उसको रिसर्च चाहियो, देशले रिसर्च गर्नै पर्छ, इन्डस्ट्रियलाइज गर्न रिसर्च गर्नु पर्छ। देशको चाहिँ नि अब कुनै फ्याक्टर जस्तै एग्रिकल्चर फ्याक्टर, मेडिकल फ्याक्टरमा इम्प्रुभ गर्न चाहिँ उसको फिजले रिसर्चले हेल्प गर्ने हो। किन एग्रिकल्चरमा पनि हेऱ्यो भने जस्तै ह्युमिडिटी, टेम्परेचरको इफेक्ट हेर्ने काम फिजले गर्छ, मेडिकलमा पनि फिजले हेल्प गर्छ। अब अर्को कुरा पनि अब एउटा डिमान्ड केमा पनि आइरहेछ, जस्तै अब यता त्यो जियोलोजीतिर जाँदाखेरि फिसी चाहिरहेछ, तर अलिकति टाइम लाग्छ, तर फिसी डिमान्ड हुन खोज्छ है। हजुर सर, धन्यवाद सर। धन्यवाद प्रकाश सर। म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्थे। के अरे हजुरले इन्जिनियरिङ इन्ट्रान्स पनि पढाउनु भएको जस्तो लागेको थियो नि मलाई एकचोटि हो। मैले 20 पढाउनु त कहाँ गएर पढायो, 20 पढायो मैले इन्जिनियरिङ। लगभग मैले 5-6 वर्ष इन्जिनियरिङ पढाएको। तर मलाई के गाह्रो भयो भने त्यहाँको सेड्युल अब यताको सेड्युलसँग नमिल्ने। मलाई के गाह्रो, यतातिर पाटनमा टाइम दिइराख्नुपर्छ मैले हैन। दुई टाइम दिन्थेँ पाटनमा, बिएससीमा पनि बस्थेँ, एमएससीमा पनि बस्थेँ म। दुई टाइम दिँदाखेरि इन्जिनियरिङ इन्ट्रान्समा जाँदाखेरि मलाई यो पाटनमा टाइम दिन नसक्ने। त्यही त हजुरसँग मैले इन्जिनियरिङ इन्ट्रान्सको क्लास लिएको थिएँ पहिले, अनि त्यही भएर सोध्न खोजेको। 20 जनालाई हाम्रो झा सरले पढाएपछि अनि एकचोटि झा सरले यस्तै फिजिकल सोसाइटीको कम्युनिटी भन्यो, यो 120 ब्याच यस्तो ब्याच आइदियो कि त्यो ब्याचले देशको फिजमा एउटा हलचली ल्याइदियो। सबै ठाउँमा त्यो ब्याचको प्रडक्टले नै मजाले इम्प्रुभ गरिदियो कि। जस्तै सेन्टरमा विनी सर, अनि त्यसपछि अस्कलमा हाम्रो पिताम्बर सर, किचन नम्बर कम्बो, अनि पाटनमा म र मिसा सर, त्यसै हाम्रो मैनानगरतिर गयो भने हाम्रो चाहिँ नि हाम्रो पुनबहादुर सर, यता बुटौलतिर गयो भने हाम्रो लक्ष्मी भट्टाई सर, त्यस्तो ग्रुप बनिदियो। अनि त्यसपछि झा सरले भन्नुभयो यो ग्रुप 120 प्रडक्ट नभएकै देशलाई गाह्रो हुनेछ, यो ग्रुपले फिजलाई इम्प्रुभ गर्यो भन्नुहुन्थ्यो। हस्, धन्यवाद सर हजुरको आफ्नो कहानी राखिदिनु भएकोमा। सायद अब हजुरलाई सोध्ने प्रश्नहरू पनि सकिसक्यो होलान्। सन्तोषको क्वेसन छ एउटा। ओके, सन्तोष चाहिँ आफ्नो प्रश्न राख्नु होला। धन्यवाद रोशनी सरलाई नमस्ते। सर मैले चाहिँ सोध्न खोजेको हजुरको यो 30 वर्षको अनुभव छ शिक्षण पेसामा, सुरुमा हजुरले पढाउँदाको विद्यार्थीको क्रिएटिभिटी र अहिलेको पछिल्लो बिचमा र अहिलेसम्मको क्रिएटिभिटी त्यो बढ्दै गएको छ कि घट्दै गएको छ? त्यो बेलाको विद्यार्थीहरूले त्यो बेलाको विद्यार्थीहरूले बढी प्रोग्रेस गरिरहेछ कि उनीहरूको लाइफमा पछिल्लो समयको विद्यार्थीहरूले चाहिँ बढी प्रोग्रेस गरिरहेछ सर? मलाई त कस्तो लागिरहेछ नि, ट्रेन फरक भए पनि टेक्नोलोजी गर्दाखेरि स्टुडेन्टलाई अर्कै ट्र्याकमा लगिरहेछ हैन। त्यो टाइममा स्टुडेन्ट पढ्ने मेटेरियलको समस्या हैन समस्या थियो, र त्यो टाइममा स्टुडेन्ट आफ्नै ट्र्याकमा हुन्थ्यो, उनीहरूले प्रोग्रेस गर्ने टेक्निक अर्कै हुन्थ्यो। अहिले पनि छन् स्टुडेन्ट एक्टिभवाला पनि देख्छौँ हामीले। उनीहरूको ट्र्याक कस्तो छ नि, आइटीतिरको ट्रेडिङ गरेर अथवा चाहिँ चाँडै इन्फर्मेसन ग्यादर गर्ने त्यो टेक्नोलोजी छ अहिले स्टुडेन्टमा चाहिँ। र टेक्नोलोजीको हिसाबले हामीभन्दा पनि फास्ट ग्रोथ गर्ने स्टुडेन्ट छ अहिले है।
सर तर एभरेजमा हेर्दा चाहिँ कस्तो छ सर पहिलाको र अहिले? अब यस्तो एउटा समस्या के आइरहेको छ नि, एउटा हाम्रोमा अलिकति के समस्या हो भने परेपछि के गर्ने भन्ने एउटा परिरहेको छ सोसाइटीमा। अहिले के एउटा पढेर के हुन्छ भने एउटा नराम्रो इमेज एउटा परिरहेको छ कि त्यसले गर्दा स्टुडेन्टले अलिकति त्यसमा पढाइतिरको लागि चाहिँ नेगेटिभ ल्याइरहेको छ। अनि सर यो मैले गलत बुझेको नि हुनसक्छ सर, पहिला त अभाव भएको कारणले गर्दाखेरि बढी प्रोग्रेस गरेको जस्तो लाग्छ सर मलाई। त्यही बेलाको मान्छेहरू चाहिँ ठुल्ठुलो पोस्टमा पुगेको, धेरै नै कन्ट्रिब्युट गरेको। अहिले चाहिँ अब यो टेक्नोलोजी अथवा धेरै कुराले डाइभर्ट गरेर हो कि माइन्डलाई अहिलेको क्रिएटिभिटी मैले पनि पढाउँछु सर, मैले पढाउने अथवा आफैले हेर्दा नि पहिलाको जस्तो त्यति क्रिएटिभिटी चाहिँ त्यति जस्तो लाग्दैन सर। त्यही भएर मैले यो क्वेसन राखेको सर। अहिले के एउटा आयो नि, पहिला डाइभर्ट हुने चिज छैन। घरबाट जाँदाखेरि खेल्ने भन्थ्यो नि होइन, के खेल्ने भन्दाखेरि दौडिने, कुस्ती खेल्ने, टेबल टेस्ट खेल्ने चिज, इन्टरटेनमेन्टको सामान छैन। पहिला फिल्म हेर्ने भन्दाखेरि फिल्म हेर्न जाने गाह्रो हुन्थ्यो नि, घरबाट थाहा होला कि भनेर लुकी फिल्म हेर्न जानु पर्थ्यो। फुटबल हेर्न जाने गाह्रो हुन्थ्यो नि, कहाँ हेर्न जाने हुन्थ्यो, महिनाको एकचोटि हेर्ने हुन्थ्यो, महिना होइन वर्षको एकचोटि पनि हेर्ने फिल्म हुन्थ्यो पहिला हाम्रो जमानामा। त्यसपछि टिभी आयो, इन्टरटेनमेन्टको सामान बढ्यो। अहिले इन्टरटेनमेन्टको चाहिँ नि आइटम धेरै भएकोले पढाइतिर डाइभर्ट भएको कारण पनि थियो, त्यसले चाहिँ अहिले अलिकति डाइभर्ट गरिरहेछ। सर अर्को प्रश्न चाहिँ हजुरले शिक्षण गर्दाखेरि हजुरलाई एकदमै खुसी लाग्ने क्षण चाहिँ कस्तो, के माहौल हुँदा हुन्छ? अनि कहिले दुःख, हामीलाई खुसी कुनै लाग्छ भने कहिले दुःख लाग्छ भने चाहिँ कस्तो कन्डिसनमा दुःख लाग्छ सर? दुःख लाग्छ कहिले के हुन्छ भने जस्तै पढाए हामीले मेहनत गरेर पढाए, स्टुडेन्टले नसुक्दियो अनि चाहिँ नि हल्ला गऱ्यो भने चाहिँ दुःख लाग्छ। खोइ हामीले कति इन्फर्मेसन दिनु खोज्यो, यिनीहरूले एक्सेप्टै गरे भने दुःख लाग्छ। अनि कहिले के पढाउने त्यसको रिजल्ट राम्रो आएको छ हामीले खुसी लाग्यो, हामीले दिएको चाहिँ एप्लिकेबल भयो हजुर, हामीले त्यो बेला चाहिँ खुसी लाग्छ। रिजल्ट राम्रो आयो भने खुसी लाग्छ। विद्यार्थीमा डिपेन्ड हुने रहेछ होइन सर? चाहिँ हामीले के हुन्छ भने त्यही चिज दिनाकै कुनै ग्रुपले एक्सेप्ट पनि गर्न सक्छ, कुनै ग्रुपले त्यसलाई एक्सेप्ट नगर्न पनि सक्छ, अनि त्यो बेला चाहिँ गाह्रो हुन्छ। किनकि स्टुडेन्टको नेचरमै डिपेन्ड हुन्छ। थ्याङ्क यू सर। धन्यवाद सन्तोषजी। भनिन्छ नि मानिसहरूले अरूको सफलता मात्र देख्छन् तर त्यस पछाडिको सङ्घर्ष कसैले देखेको हुँदैन भनेर। त्यस्तै गरी आजको शिक्षा प्रणालीलाई यहाँसम्म पुर्याउनका लागि सरले दिनुभएको योगदान उल्लेखनीयता भए तापनि त्यस पछाडिको सङ्घर्षलाई कसैले देखेको रहेनछ। सरको जीवनकालबाट भएको सङ्घर्षलाई हामीले एक पाठको रूपमा लिनुपर्छ भन्ने निष्कर्षका साथ अब म यो कार्यक्रमलाई अलि मनोरञ्जनात्मक बनाउन चाहन्छु। एकछिन म सोच्छु है रोशनी, एउटा क्वेसन। हेलो सर, जस्तै यो हाम्रो समाजमा के देखिन्छ भने चाहिँ मानव एउटा इन्जिनियरिङ पढेको या मेडिकल लाइनमा पढेको मान्छेले चाहिँ अब त्यो आफ्नो पढाइ सकाइसकेपछि उसले चाहिँ सिधै पब्लिकमा गएर उसले जोस् उनीहरूको पढाइ चाहिँ ठ्याक्कै पब्लिकसँग रिलेटेड या लिङ्क गर्न सकिने खालको देखिन्छ। तर हाम्रो फिजिक्समा के देखिन्छ भने चाहिँ ओन्ली घोक्ने मात्रै जस्तो ट्रेन देखिन्छ सर हाम्रो नेपालको केसमा चाहिँ। अब यसलाई चाहिँ फिजिक्सलाई यो फिजिक्सको जुन म्यान पावर छन्, यिनीहरूको जुन नलेज छ, यिनीहरूलाई यो सोसाइटीसँग लिङ्क गर्नको लागि भनौँ न, यिनीहरूको नलेजलाई सोसाइटीमा इम्प्लिमेन्ट गर्नको लागि हामीले कसरी अगाडि बढ्यौँ भने यो हाम्रो लागि यो अलि सजिलो होला सर? हजुरको विचारमा के लाग्छ यसो कुरामा? कसरी हाम्रो शिक्षण प्रणाली कस्तो भयो भने सजिलो होला? अब हामीले बिस्तारै यसलाई इम्प्रुभ गर्ने पर्ने के चिज छ भने जस्तै अहिले हामीले पनि बिजनेसले उनीहरूले पनि हामीले के भन्छ यो टर्म पेपरबाट चाहिँ फिसलाई चाहिँ नि सोसाइटीको लाई मिल्ने चाहिँ नि रिसर्च गरेर सोसाइटीलाई केही दिएपछि बल्ल अनि बिस्तारै फिजिक्सको सोसाइटीमा फिट्दै जान्छ। अनि उनीहरूले बल्ल फिजिक्सको डिमान्ड र टिचरको चाहिन्छ भन्ने थाहा आउँछ, त्यतातिर हामीले जानु खोजिरहेछ। के हो भने यो पढाउने मात्र रहेछ, मास्टर मात्र भन्नेबाट हामीले इम्प्रुभ गर्नुपर्ने त्यसरी छ। हस्, थ्याङ्क यू प्रकाश सर। थ्याङ्क यू सर अनि थ्याङ्क यू नवीनजी। अब कति पनि समय खेर नफालिकन आफ्नो प्रस्तुति दिनका लागि म अञ्जल कौशिक रेटेलज्यूलाई बोलाउन चाहन्छु। कृपया आफ्नो प्रस्तुति राखेर हाम्रो कार्यक्रमलाई मनोरञ्जनात्मक बनाइदिनु होला अञ्जलजी। धन्यवाद।
भनिन्छ फिजिक्स पढ्ने विद्यार्थीको विभिन्न प्रतिभाहरू लुकेर रहेको हुन्छ र भौतिक शास्त्र र गणित सँगसँगै अर्को फरक पाटो पनि रहेको हुन्छ र कस्तो हुँदो रहेछ भने सही प्लेटफर्म नपाएर कति साथीहरू आफूसँग प्रतिभा हुँदै पनि उजागर गर्न नपाइरहेको अवस्था पनि हुँदो रहेछ। पढाइको एउटा व्यस्तता त छँदैछ, अनि त्यस सँगसँगै आफूमा रहेको प्रतिभा कला कौशल कसरी देखाउने भन्ने उचित प्लेटफर्म नपाउँदाखेरि त्यो कला नै भित्रभित्रै मर्दै गइरहेको अवस्था हुन सक्दो रहेछ। अनि अहिले कस्तो अवस्था छ भने यो लकडाउनको अवस्था, कोरोना भाइरसको विषम परिस्थितिले गर्दाखेरि हामी फुर्सदिला भएका छौँ। आफ्नो पढाइ सँगसँगै त्यो फुर्सदमा हामी विभिन्न सृजनात्मक क्रियाकलापमा पनि लागिरहेको हामीले बुझेका छौँ। अनि त्यसै अन्तर्गत हामीले यसै गरी कार्यक्रमहरू सञ्चालन गर्दै विभिन्न आफ्ना साथीभाइहरू जो दूरदराजमा रहेर पनि केही रमाइलो कार्यक्रमद्वारा एकजुट हुने, आफ्ना मनका कुराहरू, आफ्ना सिर्जनाहरू पोख्न चाहने साथीहरूलाई चाहिँ हामीले एकजुट गराउने र सँगसँगै आदरणीय गुरुवर्गहरूलाई पनि यस कार्यक्रममा जोडेर उहाँहरूका सङ्घर्षमय जीवन कथाहरू सुन्दै आफू पनि प्रेरित हुँदै थोरै भए पनि सकारात्मक ऊर्जा लिन सकिन्छ कि भन्ने उद्देश्यले यो कार्यक्रम थाल्दै गइरहेका छौँ। त्यसै अनुरूप यो कार्यक्रम अगाडि बढ्दैछ। अनि त्यसो हुनाले अब हामी आदरणीय सरको भनाइहरू, आफ्नो जीवन भगाइहरू सुने पश्चात अब हामी कला र विभिन्न मनोरञ्जनात्मक खुराकहरू पस्कनतर्फ हामी लागिरहेका छौँ। त्यसै अन्तर्गत म एउटा कविता लिएर उपस्थित भएको छु। मैले यस कविता चाहिँ सबैले चिन्नुभएका विश्व प्रसिद्ध वैज्ञानिक रिचर्ड फाइनम्यानसँग सन्दर्भमा रहेर कोरेको छु। एकचोटि फाइनम्यानको प्रसङ्गमा कस्तो आएछ भने उहाँले एउटा आफ्नो पुस्तकमा द प्लेजर्स अफ फाइन्डिङ थिङ्स आउटमा के भन्नुभएको रहेछ भने एउटा फुलको सुन्दरता, द ब्युटी अफ फ्लावर भनेर त्यहाँ केही कुराहरू राख्नु भएको छ। उहाँको साथी एकजना हुँदो रहेछ, एकदम मिल्ने साथी। अनि उहाँ फाइनम्यान पनि आफू चित्र कोर्नलाई रुचि राख्नु हुँदो रहेछ। अनि सँगसँगै ती साथीले चाहिँ, अनि अरे साथी तिमी त वैज्ञानिक, म त एक चित्रकार, एउटा कुनै वैज्ञानिकले त्यो फुल कसरी सुन्दर देख्न सक्छ? तिमी त जे पनि एक्सपेरिमेन्ट गरिदिन्छौ, जे पनि टुक्रा टुक्रा बनाएर हेरिदिन्छौ। अरे तिमीले त सुन्दरता केही बुझ्नै सकेको छैनौ, हामी कलाकारले पो सुन्दरता बुझ्छौँ भनेर एक खालको विवाद जस्तो पनि उठेछ। अनि त्यतिखेर रिचर्ड फाइनम्यानले चाहिँ एउटा प्रसङ्ग उकाउनु भएको रहेछ। मैले त्यसैलाई चाहिँ, त्यो इङ्ग्लिसमा थियो, त्यसलाई मैले एउटा गीती लयमा लेखेर प्रस्तुत गर्न चाहेको छु। मेरा एक परम मित्र पेसाले चित्रकार हुन्ती त, मेरा एक परम मित्र पेसाले चित्रकार हुन्ती त, कहिले काहीँ गफमा निकाल्छन् केही फरक म त, कहिले काहीँ गफमा निकाल्छन् केही फरक म त। हेर यो फुलको सुन्दरता तिमीले देख्दैनौ मैले झैँ, हेर यो फुलको सुन्दरता तिमीले देख्दैनौ मैले झैँ। तिमी वैज्ञानिक कहाँ बुझ्छौ तिमीले सुन्दरता शब्द नै, तिमी वैज्ञानिक कहाँ बुझ्छौ तिमीले सुन्दरता शब्द नै। नसोच्नुहोस् वैज्ञानिकले सुन्दरता के बुझ्ला भनेर, नसोच्नुहोस् वैज्ञानिकले सुन्दरता के बुझ्ला भनेर। सुन्दरता बिचराउँदछ विज्ञान गहिराइमै गएर, सुन्दरता बिचराउँदछ विज्ञान गहिराइमै गएर। देख्छन् फुल सुन्दर, सुन्दरता छ भित्र, देख्छन् फुल सुन्दर, सुन्दरता छ भित्र। कोषहरित कण डिएनए अहो सुन्दरता विचित्र, कोषहरित कण डिएनए अहो सुन्दरता विचित्र। माहुरी आउँछन् रमाउँदै तिनले कुन रङ्ग देख्दछन्, माहुरी आउँछन् रमाउँदै तिनले कुन रङ्ग देख्दछन्। रङ्गिन भाछन् यी फुल कसरी गजबको छ विज्ञान, रङ्गिन भाछन् यी फुल कसरी गजबको छ विज्ञान। हरेक चिजलाई टुक्राउने मात्र होइन है विज्ञान यो,
हरेक चिजलाई टुक्राउने मात्र होइन है विज्ञान यो। सुन्दरता देख्छ सबतिर विज्ञान देख्दैन कहाँको। सुन्दरता देख्छ सबतिर विज्ञान देख्दैन कहाँको। हरेक चिजलाई टुक्राउने मात्र होइन है विज्ञान यो। सुन्दरता देख्छ सबतिर विज्ञान देख्दैन कहाँको। सुन्दरता देख्छ सबतिर विज्ञान देख्दैन कहाँको। यसरी चाहिँ रिचर्ड फाइनम्यानले आफ्ना साथीसँग भलाकुसारी गर्ने क्रममा उहाँले आफ्नो विचार प्रस्तुत गर्नुभएको रहेछ। अनि सँगसँगै उहाँले पनि चित्रहरू कोर्दै जानुभएछ। चित्रहरू कोर्दै जाने क्रममा फिजिक्सको पार्टिकल फिजिक्सको चाहिँ एकदम गहिरो विषयलाई पनि फेनम्यान डायग्राम भनेर चित्रको माध्यमबाट उहाँले भौतिक शास्त्रलाई नै बुझाउन अन्ततगत सफल हुनुभएछ। यसरी कला र विज्ञानलाई सँगसँगै लानेमा फाइनम्यान अब्बल दर्जाको वैज्ञानिक कहलिनुहुन्छ। उहाँले विज्ञानलाई चाहिँ विभिन्न माध्यमबाट, एउटा त पढाइ छँदैछ, अर्को भनेको उहाँले विभिन्न लेक्चर सिरिजहरू, विभिन्न पुस्तकहरू लेखेर विज्ञानलाई एकदम सरल रूपमा प्रचार प्रसार गर्दै उहाँलाई एकदम पपुलर साइन्स पपुलराइजर भनेर पनि चिनिन्छ। फाइनम्यान जस्तै हामी पनि विज्ञान र कलालाई सँगसँगै आत्मसात गर्दै अगाडि लग्यौँ भने साइन्स पनि नेचुरल साइन्स भनिन्छ। प्रकृति, प्रकृति भनेको कला, प्रकृतिमा कला पनि लुकेको हुन्छ। यसरी नै हामी कला र प्रकृति अनि विज्ञान एवं गणितलाई आत्मसात गर्दै अगाडि लगेर चाहिँ जीवनलाई सुखी एवं खुसी तुल्याउँ भन्दै म आफ्नो प्रस्तुति यहाँ समक्ष राखेँ। धन्यवाद। यति छोटो समयमा पनि निकै नै रमाइलो गीत गाएर हामीलाई सुनाइदिनु भएकोमा अञ्जलजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको प्रतिभा साह्रै नै सराहनीय छ। अब हाम्रो मनोरञ्जनात्मक कार्यक्रमलाई अझै अघि बढाउन म अझै सेडाइज्यूलाई अनुरोध गर्दछु, कृपया आफ्नो प्रस्तुति राखेर हाम्रो कार्यक्रमको मान बढाइदिनु होला। सर हजुरसँग टाइम छ नि सर? छ म सुनिरहेको छु। भयो भने हामी कार्यक्रम अलि छोटो गरौँला सर। हुन्छ, म सुनिरहेको छु। उहाँको राम्रो भने ठ्याक्क फ्यामानको एनालाइसिस गरेको रहेछ होइन। ऊ चाहिँ त्यो तबला जस्तो बनाउँछ नि हाम्रो फिमेलले। हजुर सर, बङ्गो ड्रम्स बनाउँछ। हाम्रो आइन्स्टाइन चाहिँ नि भाइलिन बनाउने भयो, आइन्स्टाइनको भाइलिन। हजुर सबैजनामा नमस्ते। म आज यस कार्यक्रममा सर नमस्ते। नमस्ते। भाइको एउटा रोटेट गर न, रोटेट ठ्याक्क भर्टिकली बस्यो, भर्टिकली बस्यो। पक्कै सर, म अलिकति हुन्छ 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 रोटेट गर्छु। अब ठिक आयो सर? ठिक भयो। त्यही त आज यहाँ कार्यक्रम राख्नु भएको रहेछ, त्यसमा मलाई पनि अब यहाँ निमन्त्रणा गर्नुभएको थियो। त्यसकारण म पनि अलिकति आउन यहाँ मेरो यो हाम्रो चाहिँ अलिक डाटाको समस्याको कारणले गर्दा, मोबाइल डाटाबाट आउनुपर्ने भएको कारणले गर्दा अनि अलिक ढिलो आउन आइपुग्यो भनौँ न। हजुर हजुर ठिकै छ। मैले आफ्नो मेरो प्रस्तुतिलाई आज एउटा गाना गीत भनौँ न एउटा प्रस्तुत गर्ने सोचेको छु। अब त्यसैलाई अलिकति अगाडि बढाउँ कि भन्ने मैले चाहना गरेँ। मेरो गीतको बोल चाहिँ छ सिन्डिकेट विपुल छेत्रीको गाना हो यो। हजुर यसलाई म सब हजुरहरू समक्ष यसलाई म प्रस्तुत गर्न जाँदैछु, कृपया सुनिदिनु होला। भेट भयो आज हामी सिन्डिकेटको माझ, हामी उभिन्छौ तिम्रो बगलमा, बिजी तिमी मोबाइलमा हेरेछौ यो बन नाम तिम्रो थाहा छैन,
उज्यालो मलाई पर्वा छैन भोलि केही रहेछौ है आँखाले केही भनी रहेछौ है बोलौ त के भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगढी म जाने सिक्किमतिर बुझ्दैछु है तिम्रै माझ भोलि सारा संसार आज तिमी पनि मसँग नै जानु भए कति रमाइलो त्यो भन्न त कस्तो यो मिलन हाम्रो बिचको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जान्छदैछ र तिमी जाने सिलगढी म जाने सिक्किमतिर मलाई नै हेरेको जै लाग्छ घरि हेर्छु म पनि आशा सरी मनमा सोच्दै रमाउँदछु तिमीसँगै भएको कल्पना गर्छु भिजेछु आज मरहरले सबै गाडी चढ्न थाल्यो रोमाञ्चको हरन सुन्ने काले पुग्छु सिलिगुडी भन तिमी कस्तो रे चढेर गयौ कलकत्तातिर पारिराख्यो मलाई यतैतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर तिमी जाने सिलगढी म जाने सिक्किमतिर धन्यवाद धन्यवाद रावण छ भाइको धन्यवाद सर धन्यवाद अजयजी सुमधुर गीत गाएर हामी सबैलाई मन्त्रमुग्ध बनाइदिनु भएकोमा अझै यस्तै रमाइलो प्रस्तुतिलाई निरन्तरता दिनलाई म नरेन्द्र चौधरीज्यूलाई अवसर दिन चाहन्छु। कृपया नरेन्द्रजी आफ्नो प्रस्तुतिको लागि आइदिनु होला। थ्याङ्क यू रोशनी। भनिन्छ नि कला र कलाकारको कुनै बााउन्ड्री हुँदैन भन्नाले कला र कलाकार भनेको हामी सबैको साझा हुन्छन्, चाहे त्यो देशको होस् चाहे विदेशको होस्, चाहे हिन्दी होस् नेपाली होस् इन्डियन होस् चाहे त्यो अमेरिकन जुनसुकै भए पनि कला भनेको र कलाकार भनेको हामी सबैको साझा सम्पत्ति हुन् भन्छन् नि। हो आज म यहाँ चाहिँ एउटा छोटो हिन्दी गीत चाहिँ म सुनाउन चाहन्छु। यहाँ सुनेर साथ दिनु होला साथीहरूले। बारिशें आ गई और चली भी गई, कोई दिल में सिवा तेरे आया नहीं। जब भी सजदा किया नाम तेरा लिया, भूल जाना तुझे हमको आया नहीं। दिल तो है पर जाने क्यों धड़का ही नहीं है कब से, ये दुआ है मेरी रब से, ये दुआ है मेरी रब से, तुझे आशिकों में सबसे मेरी आशिकी पसंद आए, मेरी आशिकी पसंद आए। ये दुआ है मेरी रब से, तुझे आशिकों में सबसे मेरी आशिकी पसंद आए, मेरी आशिकी पसंद आए, मेरी आशिकी पसंद आए। हस् थ्याङ्क यू है, यति राखेँ मैले छोटो।
हस्, हाम्रो पाटन क्याम्पसका कुमार सानु मानिने नरेन्द्रज्यूलाई धेरै धेरै धन्यवाद। अब आफ्नो प्रस्तुति राखिदिनका लागि म यस कार्यक्रमलाई भव्य बनाउन ठूलो हात भएका हाम्रा परम मित्र विनायक लामाज्यूलाई आग्रह गर्न चाहन्छु। हुन्छ। Thank you. धन्यवाद। धन्यवाद विनायकजी, निकै नै मिठो गीत सुनाउनु भयो। पक्कै पनि सबै मित्रहरूलाई रमाइलो भइरहेकै होला भन्ने आशा गर्दछु। अघि अजयजीको गीतको प्रशंसा गर्ने मित्रहरू धेरै नै हुनुभयो। धेरैजनाको मनले पक्कै पनि वान्स मोर भनिरहेको होला। त्यसैले फेरि पनि यहाँहरूको सामु अजयजीको प्रस्तुति राख्न चाहन्छु। अजयजी प्लिज आफ्नो स्वर
फेरि पनि यो कार्यक्रममा गुन्जाइदिनु होला। अजयजी हजुर कृपया आफ्नो स्वरले फेरि पनि हामीलाई मनोरञ्जन गराइदिनु हुन अनुरोध गर्दछु। ए हुन्छ, यो पालि चाहिँ मैले एउटा नारायण गोपालको तिमीलाई म के भनौँ भन्ने गाना एउटा प्रस्तुत गर्न लागिरहेको छु, कृपया सुनिदिनु होला। तिमीलाई म के भनौँ, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ के, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालुमा, नपिए बेहोस बेहोस भएमा, कहिल्यै नमिट्ने तृष्णा भनौँ के, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ के, केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका घर, केही झुके झुकेका नजर, केही बोल्न खोज्दा काँपेका घर, दुई आँखाका गहिरा पाल बीच तैरन नसकी डुबे डुबेमा, कहिल्यै नमेट्ने तृष्णा भनौँ के, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ के। धन्यवाद साथीहरू। दामी दामी अझै दामी, धन्यवाद रवि। बिना तयारी पनि हाम्रा लेजेन्ड नारायण गोपालको गीत यति मिठो गाइदिनु भएकोमा हामी निकै नै आभारी छौँ अजयजी प्रति। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा सक्नको लागि आफ्ना 2 शब्द राखिदिनु हुन म विनायक लामाजीलाई हार्दिक अनुरोध गर्दछु। Thank you. राजकुमार छ राजकुमार राजकुमार छ। ए राजकुमार
अहिले भर्खरै कुरा हुँदै थियो उसँग। एकैछिन म कल गर्छु ल। तबसम्म अरू कुनै साथीहरूलाई के राख्नु छ भने राख्दा हुन्छ है एकछिन। होइन मुक्तक भन्दा पनि मलाई एउटा चाहिँ ओभरअल प्रोग्रामको बारेमा अन्तिममा सरलाई सोध्नु थियो होइन, कस्तो लाग्यो, अब हामीले चाहिँ यो कार्यक्रमलाई कसरी परिष्कृत गर्ने, अझ राम्रो अझ आकर्षण बनाउन के गर्नुपर्छ, सरसँग सल्लाह चाहिँ लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। कार्यक्रम धेरै राम्रो भयो किनभने साथीहरूको बिच पनि इन्टरएक्सन भइरहेको छ अनि साथीहरूले पनि के हुन्छ आफ्नो आफ्नो सिप कुनै सिप छ भने साथीलाई सिकाइदिने होइन। मैले यो इन्फर्मेसन आयो मसँग यो इन्फर्मेसन आयो भने साथीलाई चाहिँ इन्फर्मेसन फ्लो गराइदिने होइन, त्यो भए राम्रो हुन्छ। किनकि साथीहरूसँग पनि एउटा इन्फर्मेसन भइरहेको हुन्छ, एउटा सिप भइरहेको हुन्छ, एडुकेसन ब्याक अर्को सिप भइरहेको हुन्छ, त्यो चाहिँ नि सिकाइदिने साथीहरूलाई। हुन्छ सर, हामी त्यस्तो प्रोग्रामहरू पनि राखौँला सर, साथीहरू बिचको इन्टरेक्सन। अनि सरहरूबाट पनि यस्तो हामी आउने दिनहरूमा पनि अरू सरहरूलाई बोलाएर पनि उहाँहरूबाट केही कुरा हामी सिक्नेछौँ भन्ने हामी आशा राख्दछौँ सर। त्यो आउने दिनहरूमा प्रोग्रामलाई अझै कसरी राम्रो बनाउन सकिन्छ त्यो कुरा अर्को पालि इम्प्रुभ गर्दै जाउँला सर यो कुरामा। अहिले हाम्रो राजकुमारको फोन रिसिभ भएन, ऊ व्यस्त भयो म एकछिन बाहिर गएँ। यो मान्छे हराउने रहेछ बिचमा। ल म सेयर गर्छु अनि म सरलाई पछि मेल गरिदिन्छु है त। हुन्छ एकदम माइक अन गर्नु, माइक अन गरेर बस्नु एकछिन हैन। एकैछिन यो चाहिँ सर्टिफिकेट एकचोटि पढेर पनि सुनाउनु पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। ल राजकुमार नै सुनाउनु। ल साथीहरु माइक अफ गरिदिनु होला एकैछिन सुनाउँछु। यो चाहिँ सरलाई हाम्रो सानो मायाको चिनो हो, सर्टिफिकेट अफ एप्रिसिएसन अवार्डेड टु एसोसिएट प्रोफेसर प्रकाश मान श्रेष्ठ सर। सानो मैले लेखेको छु, पढेर सुनाउँछु। You are an exceptional teacher who is highly committed to promoting discipline and excellence in the education sector. Thank you for all your help, support, guidance, and cooperation you have shown to us over the years. Your outstanding advice and effort towards bringing out the best in us are immeasurable. Thank you, sir. Thank you. सबैलाई thank you है। Thank you. ठिक छ त्यसो गर्नुपर्छ, ठिक छ यस्तै हामीले जाने, अब आफूलाई समस्या आउने साथीहरूसँग लिङ्क गर्ने, सेयर गर्ने, हामीले सबै हेल्प पनि गर्छौँ। केही हेर्न चाहन्छ भने हामीले पनि हेल्प गर्छौँ है। हिजो मैले फोन गर्दा एउटा ग्रुपमा फर्मेसन गरेर यस्तो प्रोग्राम गरेको ठिक छ। अब अरू बेलामा चाहिँ टिचिङमा मात्रै बेस भइरहेको छ, यस्तो भइरहेको छ होइन। अहिले गर्दा एउटा
कनेक्सन भएर के भइरहेछ थाहा हुन्छ होइन। हामीले पनि यो खास यो प्रोग्रामको मोटिभ नै त्यही भएर राखेको छ। र अब हामी एकाडेमिक कुरा त सरहरूबाट जहिले पनि सिकेर आउँछन्, तर उहाँहरूको जीवन भोगाएको कुराहरू, उहाँको जुन लाइफको कुराहरू छ त्यो हामी कहिल्यै सिक्ने मौका पाउँदैन। त्यो हामीले यो प्रोग्राम राखेपछि उहाँहरूबाट केही कुरा हामी सिक्न पाउँछ भनेर नै यो प्रोग्राम हामी स्टार्ट गरेको छ। र हजुरलाई धेरै धेरै धन्यवाद स्वीकार Thank you. Thank you. सर हिजो फोन गर्न साथ केही पनि अलमल नगरिकन आफ्नो केही पनि काम नभनिकन हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सर हजुरलाई। थ्याङ्क यू सर फेरि पनि यस्तै सुन्न पाइयोस् सरको कहानीहरू। र अर्कोचोटिबाट चिफ गेस्ट जो भए पनि सबै सरहरूलाई निमन्त्रणा हामी पठाउनेछौँ सरको कुरालाई मान्दै। हुन्छ आजलाई इन्डिङ गरौँ हाम्रो प्रोग्राम जस्तो लाग्यो। थ्याङ्क यू धेरै धन्यवाद सर। धेरै धन्यवाद सरको समयको लागि। थ्याङ्क यू सर। ल म लिभ गरेँ है। हुन्छ सर। थ्याङ्क यू सर। नमस्ते सर। नमस्ते सर। नमस्ते।